तीन किसिमका तापहरू विनाशको लागि हामी सबैले नमस्कार गर्दछौँ। बोलौँ श्री पुरुषोत्तम भगवानको। हजुर फुल त्यहाँ चढाउनु होला। अब हामीले हिजो कपिल जन्मसम्मको कथा प्रसङ्ग चर्चा गरेको थियौँ है। कपिल चाहिँ कर्दम र देवहुतिको छोराको रूपमा भगवानले नै अवतार लिनुभएको थियो साङ्ख्य शास्त्रको उपदेश गर्नका लागि। र अनि जब कपिल र कर्दम र देवहुतिको विवाह हुन्छ, पहिला 9वटा छोरीहरू, उनीहरूका 9वटा पुत्रीहरू हुन्छन्। ती 9वटा पुत्रीहरूको विवाह क्रमशः मरीचि, अंगिरा, पुलह, भृगु, अथर्व, अत्रि, पुलस्त्य, क्रतु र वशिष्ठसँग गरिदिनुहुन्छ। छोरीहरूको को हुनुहुन्थ्यो त भने कला, श्रद्धा, गति, ख्याति, शान्ति, नि अनसुया, हविर्भू, क्रिया र अरुन्धती हुनुहुन्थ्यो उहाँहरू है। यसरी देवहुति र कर्दमका पुत्रीहरूको विवाह गरिसकेपछि अनि भगवान चाहिँ कपिल रूपमा चाहिँ भगवानको जन्म हुन्छ। र कपिल रूपमा भगवानको जन्म भइसकेपछि कर्दमजीले कपिललाई प्रार्थना गर्नुहुन्छ। आफ्नै छोरा भए पनि भगवान भएको कारणले गर्दा ज्ञान प्रदान गर्न आउनु भएको हुँदाखेरि बताउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ। र भगवानले पनि प्रार्थना गरिसकेका कर्दमलाई भन्नुहुन्छ कि उनलाई आफ्नो आत्मामा नै एकाग्र मनले भजन गर्ने, भगवानलाई हाम्रै आत्मामा भजन गर्ने भनेर भन्नुभएको छ है। अनि आफ्नै आत्मामा नै भजन गरेपछि चाहिँ सारा क्लेशहरूबाट छुटेर मुक्त हुन्छ भनेर यसरी भनिसकेपछि भगवानलाई प्रदक्षिणा गरेर उनी कर्दम ऋषि चाहिँ वनमा प्रस्थान गरे। र अब यसपछि उनी त्यसरी तपस्या गरेर यो जङ्गलमा गएर वनमा गएर तपस्या गरेर निर्द्वन्द्व भए, समदर्शी भए। निर्द्वन्द्व भनेको कुनै पनि द्वन्द्व छैन मनमा। अब मन एकदमै एक रसको, सबै समयमा शान्त र समदर्शी पनि भए र सारा बन्धन काटिएर अनि आफूलाई सबैमा र सबैलाई आफूमा देख्ने भए। त्यो भनेको के हो त? अब सबैलाई आफूमा देख्ने, आफूलाई सबैमा देख्ने भनेको सबै प्राणीलाई अरूलाई दुःख हुन लाग्यो भने आफूलाई नै दुःख भएको जस्तै मानेर अरूलाई सेवा गर्ने, त्यस्तो भए। र अनि सबैलाई आफूमा पनि देख्न सक्ने अथवा सबैमा भगवत दर्शन गर्न सक्ने यस्ता भए भनेर भनिन्छ। र भगवानले के भन्नुभएको छ त भने यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति। जसले मलाई नै सर्वत्र देख्छ र सर्वं च मयि पश्यति, सबैमा मलाई नै देख्छ, तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति। र यस्ता भगवानमा हाम्रो भक्ति पनि निरन्तर लागिरहोस् भन्ने कामना गर्दै यो तृतीय स्कन्धको 24 अध्यायसम्मको कथा प्रसङ्ग हामीले हिजो सुनेका थियौँ। र अब यसपछि आज त्यसभन्दा अगाडिको प्रसङ्ग हामीले चर्चा गर्छौँ। र यो हामीले जुन 7 दिनको कार्यक्रम छ, यो 7 दिनको कार्यक्रममा हामीले अध्यात्मका 7वटा भूमिकाहरूको अभ्यास पनि गर्छौँ। हामी दैनिक एउटा एउटा कुराहरू है। हामीले हिजो प्रारम्भको दिनमा चर्चा गरेको थियौँ कि सबै कुराहरूमा शुभ देख्ने, शुभेच्छा, यो चाहिँ ज्ञानको सबैभन्दा पहिलो भूमिका शुभेच्छा रहेछ। हामीले शुभ इच्छा भनेको के त भने म पनि मुक्त हुन्छु भन्ने इच्छा एउटा हो भने अर्को सबै कुराहरू, जे कुराहरू पनि, जे जति पनि यो भइराखेको हुन्छन्, हाम्रो जीवनमा भइराखेको हुन्छन्, त्यो चाहिँ हाम्रो कल्याणको लागि नै भएको हो र त्यो भगवानको कृपा नै हो। राम्रो नराम्रो जे भए पनि भगवानको कृपा मान्ने भनेर चाहिँ यहाँ भनिएको छ शुभेच्छामा। त्यसपछि अर्को छ विचारणा। पहिलो के रहेछ त भने शुभेच्छा भनेको शुभ इच्छा, अनि दोस्रो छ विचारणा। विचारणा भनेको के त भने हामीले सत् विचार गर्ने,
असत विचार नगर्ने। सत विचार भनेको कस्तो त भने वेदान्त विचारलाई सत विचार भनिएको छ, अथवा सत वस्तु त्यो हो त्यसको विचार गर्ने, अथवा सत वस्तु त्यो हो जो कहिल्यै पनि नाश हुँदैन। हिजो यसको पनि अलिकति चर्चा भएको थियो, सत वस्तु के हो त भन्ने विषयमा। किनभने सत वस्तु भनेको जुन कहिल्यै पनि नाश हुँदैन, जसको सुरुवात पनि थिएन, प्रारम्भ पनि थिएन र जसको अन्त पनि हुँदैन, त्यस्तो वस्तुको नै विचार गर्ने। र त्यसपछि अर्को के हुन्छ त भने तनुमानसा हुन्छ, त्यो चाहिँ तेस्रो हो। आज हामी दोस्रोसम्म मात्रै अलिकति चर्चा गऱ्यौँ, तर सबैको हामीले नाम एकपटक श्रवण गरौँ। पहिलो शुभेच्छा, दोस्रो विचारणा, त्यसपछि तेस्रो तनुमानसा। तनुमानसा भनेको शरीरको आवश्यकता मात्रै पुरा गर्ने, अरू कामना वृत्तितिर नजाने, यसलाई तनुमानसा। अनि यसलाई उपरतिसँग पनि हामीले यसको उपरतिसँग पनि भाव मिल्छ यसको, है। उपरति भनेको के त भने यो इन्द्रियहरूले जुन ग्रहण गर्ने कुराहरू छ त्यसलाई कम गर्ने। जस्तो बाहिरको कुराहरूमा आँखाले हेरेर ध्यान नदिने, आँखा चिम्लेर भित्र अन्तर्वस्तुमा अन्तर्हृदयमा ध्यान दिने, यो चाहिँ तनुमानसा। र त्यसपछि अर्को छ बल्ल सत्वापत्ति। सत्य के हो भन्ने कुराको ज्ञान हुन्छ अनि बल्ल जब सत्य के हो र असत्य के हो भनेर हामीले पूर्णतः ज्ञान गर्छौँ, त्यसपछि असंशक्ति हुन्छ, आसक्ति हुँदैन। त्यसपछि यो सांसारिक कुराहरूमा आसक्ति हुँदैन र आसक्ति नभइसकेपछि पदार्थाभाविनी अथवा यो सारा बाह्य पदार्थहरूको अभाव हुन्छ। त्यसलाई नै ब्रह्म स्वरूप नै, भगवत स्वरूप नै हामीले भनेर चिन्दछौँ। र त्यसपछि अर्को अवस्था भनेको त नित्य हामी आनन्दमा रहन्छौँ, त्यसलाई तुर्यगा भनिन्छ। यो नै हामीले यो 7 दिनको भागवत सुन्नुको महत्त्व चाहिँ यो रहेछ। यो 7वटा अभ्यास गरेर हाम्रो जीवनलाई चाहिँ के बनाउने त भने आनन्दमय बनाउने। जेसुकै होस् आनन्दित चाहिँ हुनुपर्ने भन्ने रहेछ कि। र भागवतले त्यस्तो आनन्दतर्फ हामीलाई लैजाने रहेछ। र त्यसैले नै यो भागवतले नै हामी के गर्न सक्छौँ त भने भागवत श्रवण गरेर नै मुक्त जीवन हामी बाँच्न सक्दछौँ। र अब यसरी देवहूतिले सोध्नुहुन्छ, आफ्ना छोरा कपिललाई सोध्नुहुन्छ, हे भगवान, हजुर त यो अन्धकारमा रहेकाहरूको लागि नेत्र जस्तै हुनुहुन्छ, आँखा जस्तै हुनुहुन्छ। किनभने आँखा नदेख्नेहरूको लागि आँखा नै हुनुहुन्छ हजुर। र म पनि यस्तै अज्ञान अन्धकारमा रुमलिएकी छु। त्यसै कारणले गर्दा नेत्र रूप हजुरले मलाई प्रकृति र पुरुषको ज्ञान दिनुहोस् भनेर भन्नुहुन्छ। यो सृष्टिको 2वटा तत्त्व जसबाट नै सारा सृष्टि भएको छ, एउटा पुरुष भनेको त्यही सत्य वस्तु, सत्य तत्त्व, र अर्को प्रकृति भनेको यही हामीले अब नेचर भनौँ, प्रकृतिभित्र जे जति कुराहरू पर्छ त्यो सबै कुराहरू। र अनि भगवानले भन्नुहुन्छ कि हे आमा, मन नै मानिसको बन्धन र मोक्षको कारण हो भनेर भन्नुहुन्छ उहाँले। त्यहाँबाट प्रारम्भ गर्नुहुन्छ पुरुष र प्रकृतिको चर्चा गर्नका लागि। के हुन्छ त भने त्यो मन प्रकृतितिर गयो भनेदेखि, विषय वासनाहरूतिर गयो भनेदेखि, यो सांसारिक वस्तुहरूतिर गयो भने, संसारतिर गयो भनेदेखि त्यो मनले के गराउँदो रहेछ त भने हामीलाई बन्धन गराउँदो रहेछ। तर त्यसबाट पर भयो भनेदेखि बद्धम तु विषयासक्तम मुक्तम निर्विषयम मनः, कुनै पनि विषयमा नलागेको मन चाहिँ त्यो चाहिँ मुक्त मन हुने रहेछ। यो 2वटा कुरा हामीले बुझ्नुपर्ने रहेछ। र यो कस्तो रहेछ त भने हामी जस्तो कि कुनै ठाउँमा यात्रा गर्दाखेरि चाहिँ मोटरवेमा मिसिएर अनि हाम्रो मेन डेस्टिनेसनतिर जानुपर्ने हुन्छ नि, अलिक यस्तो साइडबाट जाँदाखेरि चाहिँ, जस्तो कि हामी अब यहाँबाट लन्डन जानको लागि निस्क्यौँ भनेदेखि हामी M1 मा मिसिनुपर्छ हैन। गएर M1 मा मिसिएपछि चाहिँ त्यो M1 त 2तिर जान्छ नि, मन पनि हाम्रो 2तिर जान्छ, एउटा नर्थ जान्छ, एउटा साउथ जान्छ। अब हामीलाई लन्डन जानु छ भने साउथ जानु पर्यो, मुक्त हुनु पर्यो भनेदेखि निर्विषय बनाउनु पर्यो भने त्यही मन हो, हुन त त्यही मनको शक्ति हो। मुक्त हुनका लागि निर्विषय बनाउनु पर्यो भनेदेखि यदि विषय वासनातिर गयो भनेदेखि चाहिँ त्यसले बन्धन गराउँछ। यति कुरा रहेछ बुझ्न।
धेरै गाह्रो कुरा चाहिँ छैन, तर अभ्यास गर्न चाहिँ निकै कठिन हुन्छ फेरि, किनभने हामीले अभ्यास त नित्य गर्नुपर्ने हुन्छ। र यो सारा संसार भगवानले भन्नुहुन्छ कि मेरै अधीनमा छ भन्नुहुन्छ, किनभने प्रकृतिले पनि भगवानको निर्देश अनुसार नै कार्य गर्ने भनेर भन्नुहुन्छ भगवानले। प्रकृति भगवानकै मायाबाट सञ्चालित छन् है। र भगवानको भूमिका के छ त भने यसमा एउटा क्याटालाइटिक एजेन्टको जस्तो छ। त्यसकारणले गर्दा भगवानको उपस्थितिमा नै के हुन्छ त सृष्टि भइहाल्छ। जस्तो कि यो घर बनाउनका लागि चाहिँ, यो मन्दिर बनाउनका लागि के चाहियो त भने हामीले अस्ति यो मण्डप तयार गऱ्यौँ। यो मण्डप तयार गर्नका लागि विभिन्न सामग्रीहरू खोजेर ल्याउनु पर्यो हाम्रो लागि, किनभने हामीले त्यतिकै बनाउन सकेनौँ नि। तर भगवानबाट यो सृष्टि हुँदाखेरि यसरी सामग्री खोज्नुपर्ने होइन भगवानले, हामीले जस्तो। भगवानको त उपस्थितिबाट नै सारा त्यो प्रकृतिले सारा कुरा, यो सृष्टिको कुराहरू भइहाल्छ। र भगवानले भन्नुहुन्छ कि म बाहेक अरू सबै यो संसारमा जे जति पनि कुराहरू छन् तिनीहरू मेरै प्रकृतिको अधीनमा छन् र त्यही मायाको बसमा रहेर नै उनीहरूले कर्म गरिराखेका हुन्छन् भनेर भन्नुहुन्छ भगवानले। भन्नुहुन्छ कि अहङ्कार विमूढात्मा कर्ताहम् इति मन्यते मयाध्यक्षेण प्रकृतिः सूयते च चराचरम् अहङ्कार विमूढात्मा कर्ताहम् इति मन्यते। भगवानकै निर्देशनमा प्रकृतिले सारा कार्य गराइराखेको हुन्छ, हामीबाट पनि त्यही प्रकृतिले कार्य गराइराखेको हुन्छ। किनभने सत्व रज र तमो गुणले त्यही गुणको अधीनमा रहेर हामीले कर्म गर्छौँ। जब हामीमा सत्व गुण धेरै छ हामी चाहिँ के गर्छौँ त भने सत् विचार गर्छौँ, ध्यान गरेर बस्नलाई एकछिन शान्त भएर बस्छौँ। जब हामीमा रजोगुण छ अनि हामी रजोगुणी भएर चाहिँ हामी के गर्छौँ त भने धेरै मैले यस्तो कुराहरू प्राप्ति गर्नु छ भनेर अलिकति भौतिक कुराहरू पनि जोड्ने, पद प्रतिष्ठा आदि यतातिर हामी मन दिन्छौँ रजोगुण भएको बेलामा। अनि त्यसपछि कम्पिटिसन हैन, अरूसँग प्रतिस्पर्धाको कुराहरू रजोगुणमा हुन्छ। अनि जब तमोगुण हुन्छ के हुन्छ त भने अघिल्लो दिन चाहिँ बेलुका अब भोलि त बिहानै म उठेर चाहिँ रनिङ जान्छु, किनभने फिटनेस त अलिकति राख्नुपर्छ फेरि भनेर भनेको हुन्छ बेलुका चाहिँ। तर बिहान उठ्दाखेरि त्यो मन परिवर्तन भइसकेको हुन्छ। बेलुकाको मन रजोगुणी थियो भनेदेखि अहिले बिहानको मन तमोगुणी भयो भनेदेखि ठिकै छ भोलिदेखि सुरु गरौँला भन्छ, फेरि सुत्छ कि अलार्म लगाएको पनि बन्द गरेर सुत्छ। यसरी यो सबै गराउने कसले रहेछ त भने यो त प्रकृतिले रहेछ। हामीलाई त्यसरी कति बेला के गराउने भन्ने कुरा, कति बेला सत्व गुणको उदय हुन्छ, कति बेला रजोगुणको उदय हुन्छ, कति बेला तमोगुणको उदय हुन्छ, त्यही अनुसार हामी कर्म गर्छौँ। तर त्यसो भनेदेखि हामी आफ्नो कन्ट्रोलले, आफ्नो निर्णयले केही गर्न सक्दैनौँ त भने हामीले आफ्नो निर्णयले कर्म गर्न सक्छौँ जब हामी मनलाई हाम्रो अधीनमा राख्छौँ र कुन गुणलाई कसरी सञ्चालन गर्ने भनेर हामीले आफूले कन्ट्रोल गर्न सक्छौँ। बुद्धिलाई लगामको रूपमा लगाएर मनरूपी घोडालाई के गर्न सक्छौँ त भने हामीले हाम्रो बसमा राख्न सक्यौँ भनेदेखि फेरि हामीले आफ्नो निर्देश अनुसार कार्य गर्न सक्छौँ। त्यो कार्यबल हामीले शुभ कार्य गर्न सक्छौँ। र यसरी गर्न लगाउने गरिदिने हुन्ती रमाका पति। हामी आफू आत्मस्वरूप भनेर नचिन्दासम्म चाहिँ सबै भगवानको निर्देशनमा प्रकृतिले जे गराउँछन् हामीले त्यही नै गराइराखेको हुन्छौँ। र यसरी जब हामीले त्यसरी हामीलाई प्रकृतिले नियन्त्रण गरेर त्यही अनुसारको कर्म गर्छौँ भनेदेखि अरू हामी वरपरका मानिसले पनि त्यही अनुसार नै कर्म गर्ने भएको कारणले गर्दा हामीले यदि कसैले हामीलाई दुःख दियो भने पनि त्यो मानिस चाहिँ त्यति बेला तमोगुण अथवा रजोगुणबाट प्रेरित भएर हामीलाई दुःख दिएको हो, ठिकै छ केही छैन भनेर शान्त हुन सक्नु पर्यो कि। किनभने त्यो बुझिसकेपछि त त्यो लिन सक्यौँ भनेदेखि त्यो अवस्था भनेको नै के हो त भने बल्ल मुक्त अवस्था हो। यहाँ भगवानले देवहूतिलाई
ज्ञान दिँदै हुनुहुन्छ। अब यसरी अरूले हामीलाई दुःख दिए, अरूले हामीलाई गाली गरे, यस्तो गरे भने पनि हामी एकदमै शान्त भावमा रहन सक्ने चाहिँ के हुन्छ त भने हामी यदि तपस्या गरेर ज्ञान गरेर शान्त भाव अथवा मनलाई पनि कन्ट्रोलमा राख्न सक्यौँ भने मात्रै हुन्छ। एउटा उदाहरण सन्त तुकाराम। सन्त तुकारामले नदीमा स्नान गर्ने बेलामा चाहिँ त्यहाँ एउटा बिच्छी चाहिँ के भएछ त भने पानीमा बग्दै जाँदै रहेछ। त्यो बिच्छीलाई बचाउन खोजे, केही रहन्छ उनीसँग, हातमै समातेर बिच्छीलाई बाहिर राखिदिन्छु भनेर राख्न खोजेको थिए। बिच्छीले के गर्यो? टोक्यो। बिच्छीको त टोक्ने काम हो, टोक्ने भइहाल्यो होइन। अनि त्यसपछि टोक्यो, फेरि त्यहीँ खस्यो, फेरि अर्कोचोटि कोसिस गरे, अर्कोचोटि कोसिस गरे, अनि धेरै कोसिस गरेर त्यसलाई बाहिर निकालिदिए सन्त तुकारामले। अनि उनका भक्तहरू थिए, ती भक्तहरूले के भने त भने होइन हजुरलाई त्यसले त्यसरी टोक्दाखेरि पनि त्यसलाई तपाईँले बचाइदिनु भयो, किन बग्न दिनु भएन भनेपछि उहाँले के भन्नुहुन्छ त भने यो बिच्छीको काम के हो त भने टोक्ने हो, उसको धर्म भनेकै टोक्ने हो नि त। अनि उसले आफ्नो काम छोड्दैन भनेदेखि म त सन्त हुँ, मेरो काम त बचाउने हो होइन। मैले त यो भवसागरमा डुब्न लागेकोहरूलाई भगवानको नाम सुनाएर बचाउने काम गर्छु भनेदेखि यो पानीमा बगेर जान लागेकोलाई पनि मैले बाहिर बचाइदिन्छु। मैले आफ्नो धर्म कहाँ छोड्छु त नि, उसले आफ्नो धर्म छोडेन भनेर, उसले आफ्नो धर्म छोडेको छैन भने मैले पनि आफ्नो धर्म छोड्दिनँ, यस्तो भनेर भन्नुहुन्छ। यो सोच नै के हो त भने भक्ति योग हो भनेर भन्नुहुन्छ अब कपिल भगवानले देवहूतिलाई। र यसपछि देवहूतिले सोध्नुहुन्छ त ल मलाई त अब भक्तिको स्वरूप र लक्षण नै बताइदिनुहोस् भनेर भन्नुहुन्छ। अनि अब भगवानले भन्नुहुन्छ भक्तिको लक्षण भनेको के हो त भने हे आमा, जसको चित्त एकमात्र भगवानमा नै लागेको छ, जसका दुवै प्रकारका इन्द्रियहरू, हाम्रा दुई प्रकारका इन्द्रियहरू हुन्छन्, एउटा कर्मेन्द्रिय हुन्छन्, अर्का ज्ञानेन्द्रिय हुन्छन्। कर्मेन्द्रियहरू कर्म गर्नका लागि र ज्ञानेन्द्रियहरू ज्ञान गर्नका लागि। ती कर्मेन्द्रिय र ज्ञानेन्द्रिय दुवै सत्वमूर्ति श्री हरिप्रति, भगवानप्रति स्वाभाविक रूपले प्रवृत्त हुन्छन् भने त्यस्तो भक्तिलाई अहैतुकी भक्ति भनेर भनिन्छ। एकदम स्वाभाविक रूपले जति बेला पनि जुनसुकै समयमा पनि भगवानमा नै भक्ति लाग्ने, त्यसलाई चाहिँ अहैतुकी भक्ति भनेर भनियो। अहैतुकी भक्ति भनेको के त भने केही पाउनका लागि होइन के, केही पाउनका लागि गरेको भक्ति पनि के हुन्छ त भने त्यो भक्ति पनि भक्ति त हो हुन त, तर अहैतुकी भक्ति उत्तम भक्ति भनिन्छ। भगवानमा नित्य भक्ति लागिराख्ने, कुनै पनि कुराको अपेक्षा नगरिकन। ल हजुरहरू बस्दै गर्नु होला, अहिले बसेर श्रवण गर्नु होला है। त्यस्ता भक्तहरू जो अहैतुकी भक्ति गर्छन्, त्यस्ता भक्तहरू चाहिँ स्वर्ग मोक्ष अष्टसिद्धिहरू यस्ता कुराहरूको पनि अपेक्षा गर्दैनन् उनीहरूले, किनभने कुनै अपेक्षा छैन उनीहरूलाई चाहिँ है। र उनीहरूको लागि त एकमात्र भगवान नै प्रिय हुनुहुन्छ, भगवानमा नै नित्य मन लागिराखेको हुन्छ, ध्यान लागिराखेको हुन्छ, त्यस्तो भक्तहरू हुन्छन्। र त्यस्ता भक्तहरूले बल्ल के गर्छन् त भने वैकुण्ठ धाममा पुगेर उनीहरूले दिव्य भोग भोग्दछन्। वैकुण्ठ यो पनि एकदमै प्रतीकात्मक कुरा छ, धेरै प्रतीकहरू छन् है यसमा। वैकुण्ठ भनेको विगत कुण्ठा, कुण्ठा केही पनि नरहेको, कुण्ठामा चाहिँ के त भने आफूलाई दुखी बनाउने भावहरू पनि छैन, प्रसन्न बनाउने भावहरू पनि छैन, सदा आनन्द। किन त भने सुख र दुःख अथवा खुसी र दुखी भनेको पनि त्यो आनन्दमा नपुगेको अवस्था हो। किनभने केही पायो भने खुसी भयो, पाएन भने दुखी भयो। त्यो सुखी र दुखी दुइटै के अवस्था हो त भने मुक्त अवस्था होइन त्योहरू। त्यहाँ कुण्ठा हुन्छ, पाएन भने दुखी हुने बित्तिकै र पायो भने खुसी हुने बित्तिकै त्यहाँ कुण्ठा हुन्छ। र तिनीहरूलाई, त्यस्ता भक्तहरूलाई चाहिँ के हुन्छ त भने भगवानको कालचक्रले पनि केही बिगार्न सक्दैन। उनीहरू भगवानको कालचक्रभन्दा पनि अथवा यो समय चक्रभन्दा पनि पर हुन्छन् वैकुण्ठमा पुगेका भक्तहरू। र यस्ता भक्तहरू जम्मा कति हुन्छन् त भने 4 किसिमका हुन्छन्।
भगवानले नै भन्नुभएको छ कि आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी च भरतर्षभ। आर्तभक्त हुन्छ सबैभन्दा पहिलो। त्यो आर्तभक्त भनेको कस्तो त भने दुःख परेपछि भगवानलाई सम्झिने, सुख परिन्जेल नसम्झिने, सुख छँदैछ केही उ गर्नु परेन हैन, अनि त्यसपछि दुःख परेपछि सम्झिने, त्यस्तोलाई आर्तभक्त भनेर भनियो। अरू बेलामा चाहिँ कुनै सम्झना छैन भगवानको। र त्यसपछि अर्को चाहिँ जिज्ञासु भनेको के त भने यो भगवत तत्त्व भनेको के रहेछ त भनेर जिज्ञासाले जान्नका लागि तत्त्व जिज्ञासा गर्ने मानिस, ऊ चाहिँ जिज्ञासु भक्त भयो। अनि त्यसपछि अर्को चाहिँ अर्थार्थी। आर्त र अर्थार्थीमा पनि फरक छ है। जस्तो कि आर्त भनेको दुःख परेपछि सम्झिने, अर्थार्थी भनेको फेरि मलाई चाहिँ यस्तो राम्रो होस् भनेर सम्झिने। जस्तो जाँच दिँदैछ हैन, कुनै कोर्सहरू गर्दैछ अथवा त्यो बोर्ड बस्ने बेला भएको छ भनेदेखि चाहिँ भगवानलाई सम्झिने, त्यसलाई अर्थार्थी। किनभने ल भगवान आज बोर्ड बस्ने बेलामा चाहिँ मेरो पेपर हेर्ने बेलामा चाहिँ राम्रो मार्क्स आओस् भनेर भन्ने कि, त्यस्तोलाई चाहिँ अर्थार्थी भनेर भनियो, केही पाउनका लागि भगवानको भक्ति गर्ने भयो। र त्यसपछि अर्को ज्ञानी भक्त। ज्ञानी भक्त त कस्तो हुन्छ त भने कुनै कुराको अपेक्षा नराखिकन नित्य भगवानको स्मरण गरिराख्ने हुन्छ। त्यही ज्ञानी भक्त नै के हो त भने भगवानको उत्तम भक्त भनेर भनिन्छ। र अब देवहूतिले अझै यो प्रकृति र पुरुषको विषयमा चाहिँ अघि बताइसक्नु भएपछि पनि यसमा अझै अलिकति धेरै सुन्न मन भयो मलाई भन्नुहुन्छ देवहूतिले। अनि त्यसपछि भगवानले भन्नुहुन्छ कि पुरुष भनेको त्यो हो जसबाट यो सारा जगत व्याप्त भएर प्रकाशित हुन्छ। भगवत तत्त्व नै भनेको पुरुषलाई भनिएको हो, जुन यो सृष्टि हुनभन्दा पहिलादेखि नै जुन जसको अस्तित्व थियो। पुरुष भनेको चाहिँ पुरुष र महिला जस्तो भन्न खोजेको होइन कि, पुरुष भनेको आत्मतत्त्वलाई नै भनेको है। त्यसबाट नै यो प्रकाशित हुन्छ। किनभने यो सारा चन्द्रमा सूर्य आदिले पनि प्रकाश कसबाट पाउने रहेछन् त भने त्यही पुरुष तत्त्वबाट पाउने रहेछन्। र त्यसपछि यो पुरुष कस्तो हुन्छ त भने अनादि, यसको सुरुवात छैन, निर्गुण। अघि भनियो नि सत्व रज र तमो गुण, तीनवटा गुण हुन्छन्, त्यो तीनवटा गुणदेखि पनि पर, त्रिगुणबाट पनि पर। र अनि त्यसपछि प्रकृतिदेखि पनि पर र स्वयं प्रकाशयुक्त। स्वयं प्रकाशयुक्त जुन आत्मा छ, चैतन्य स्वरूप आत्मा छ, त्यो नै के हो त भने निर्गुण ब्रह्म भनेर भनियो। जस्तो कि हामी पनि स्वयं प्रकाशयुक्त छौँ। जस्तो अहिले त यहाँ उज्यालो छ, अँध्यारो भयो भनेदेखि चाहिँ अँध्यारोमा बत्ती बलेको छैन, कसैले सोध्यो है खै यहाँ त कोही छैन जस्तो छ, कोही छैन क्या हो भनेर सोध्यो भने ए म यहीँ छु भनेर भन्ने हुन्छौँ हामी होइन। किनभने अरूले पो देखेको छैनन् त, आफूलाई त थाहा हुन्छ नि। हो, त्यो आफूलाई थाहा हुने भएको कारणले गर्दा त्यो चैतन्य अथवा स्वयं प्रकाश भनेको त्यो आफूलाई देख्नलाई चाहिँ बत्ती चाहिँदैन, लाइट चाहिँदैन होइन, बत्ती बाल्नु पर्दैन, अँध्यारोमा पनि देख्ने हुन्छ, ज्ञान गर्ने हुन्छ। त्यो नै निर्गुण ब्रह्म रहेछ। त्यस कारणले अब सगुण ब्रह्म भनेको के हो त भने प्रकृतिलाई चाहिँ सगुण ब्रह्म भनिन्छ। यो प्रकृति केले बनेको छ त नि अब भने पञ्चमहाभूत। पञ्चमहाभूत भनेको पृथ्वी, जल, तेज, वायु र आकाश। अनि त्यसपछि पञ्च तन्मात्रा, अनि पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय र अन्तःकरणका चारवटा वृत्ति। पञ्च तन्मात्रा भनेको यो हाम्रो पाँचवटा ज्ञानेन्द्रियको विषयहरू, गन्ध नाकको विषय भयो, स्पर्श छालाको विषय भयो, रूप आँखाको विषय भयो, रस जिब्रोको, अनि शब्द यो चाहिँ कानको। यो पाँचवटा हाम्रो ज्ञानेन्द्रियको विषयहरू। र त्यस्तै पञ्च ज्ञानेन्द्रियहरू के हुन् त भने त्यही आँखा, नाक, कान, जिब्रो, छाला। र त्यसपछि पञ्च कर्मेन्द्रियहरू वाक, पाणी, पाद, पायु, उपस्थ। यी गरेर कतिवटा भयो त भने 20वटा भए, 5-5वटा भए। अनि त्यसपछि अर्को चारवटा चाहिँ हाम्रो अन्तःकरणका चारवटा वृत्तिहरू गरेर यति इलिमेन्टहरूलाई चाहिँ यति 24वटा इलिमेन्ट अथवा
यो साङ्ख्य योगमा 24वटा तत्त्व मानेको छ। यही 24वटा तत्त्वबाट नै सारा सृष्टि हुन्छ। जस्तो अहिलेको विज्ञानले त कतिवटा पुर्याएको छ, 107 100 कतिवटा थियो, 105वटा थियो के अरे हामीहरूले पढ्ने बेलामा के इन्क्रिज भइराखेको हुन्छ फेरि होइन। एलिमेन्टहरू हाइड्रोजन हिलियम यिनीहरू छन् नि, कार्बन। तर सबै ती 105वटा एलिमेन्टहरू भए पनि यिनै 24वटा भित्र पर्दो रहेछ, किनभने पृथ्वी जल तेज वायु आकाशभित्र यही पृथ्वीभित्र सबै आइहाल्दो रहेछ, सोलिड कुराहरू है। वायुभित्र सबै ग्यासको कुराहरू आइहाल्यो, हाइड्रोजन हिलियम यिनीहरू, अक्सिजन यिनीहरू सबै ग्यासभित्र आइहाल्यो कि। त्यसरी एउटै कुरा हो खासमा होइन, तर नाम फरक दिएर त्यसलाई समग्रमा चाहिँ यहाँ यसरी बताइयो। र ती 24वटा तत्त्वहरूलाई नै सङ्ख्या योग भनिन्छ। यिनै 24वटा तत्त्व मिलेर के बनेको छ त भने प्रारम्भमा विराट पुरुषको उत्पत्ति भएको छ। त्यो विराट पुरुषको उत्पत्ति भयो। सबै देवताहरू पृथक पृथक र संयुक्त रूपले पनि त्यसलाई उठाउन खोजे। जस्तो कि त्यो विराट पुरुषको हातमा आएर इन्द्र बसे, आँखामा आएर सूर्य बसे, यसरी सबै देवताहरू बसे, मनमा आएर चन्द्रमा बसे। यसरी हाम्रो शरीरका पनि के छन् त भने विभिन्न देवताहरू छन्। अनि तर पनि त्यो पुरुष चाहिँ उठ्न सकेन। तर जब क्षेत्रज्ञ आत्मा नै उक्त विराट पुरुषको हृदयमा आएर प्रवेश गर्यो, तब त्यसपछि त्यो विराट पुरुष के भयो त भने बल्ल खडा भयो। अथवा त्यो क्षेत्रज्ञ आत्मा बिना, आत्मा आएर यो शरीरमा नबस्दासम्म यो शरीर के हुँदो रहेछ त निश्चेष्ट हुँदो रहेछ। आत्माले नै यसलाई के गराउने रहेछ त भने जीवित गराउने रहेछ। आत्मा बिना के हुँदो रहेछ त भने सारा यो सृष्टि जड हुन्छ, केही पनि चेतन हुँदैन, सारा सृष्टि जड हुन्छ। र त्यो क्षेत्रज्ञ आत्मा चाहिँ के छ त भने निर्विकार छ, अकर्ता र निर्गुण छ। तर पनि के हुन्छ त भने अविद्याको कारणले गर्दा हामीलाई अथवा अज्ञानको कारणले गर्दा हामीलाई चाहिँ कर्ताको रूपमा हामीले सोच्छौँ। हामी आत्मस्वरूपमा चाहिँ के छौँ त भने त्यही निर्विकार र अकर्ता नै हौँ र निर्गुण नै हौँ। र जबसम्म के हुन्छ त भने त्यस कारणले गर्दा आत्मदर्शन हुँदैन, तबसम्म मुक्ति लाभ हुँदैन र जीवको पुनर्जन्म भइरहन्छ। त्यसरी त्यो पुनर्जन्म भइराख्नेलाई चाहिँ अब एउटा विभाग गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ जीव आत्मा भनियो र अर्कोलाई चाहिँ परमात्मा भनियो। यो खासमा ज्ञान भइसकेपछि एउटै हो, तर ज्ञान नहुँदासम्म चाहिँ दुईटा भेद छ, एउटा जीव आत्मा र अर्को परमात्मा। र यसरी के हुन्छ त भने यो क्षेत्र र क्षेत्रज्ञ यो दुईवटाको ज्ञान गरिसकेपछि बल्ल के हुन्छ त भने हामी मुक्ति लाभ गर्छौँ। र यो क्षेत्र र क्षेत्रज्ञको ज्ञान हामीले कसरी पाउँछौँ त भने यस्तै सत्सङ्गले पाउँछौँ। यो सत्सङ्गले हामीलाई के हुन्छ त भने जब दुःख पर्छ, अप्ठ्यारो पर्छ, त्यस्तो समयमा पनि मनलाई स्थिर राख्ने र स्थिरतापूर्वक धैर्यतापूर्वक विचार गर्ने शक्ति पनि हामीलाई प्राप्ति हुन्छ। र यसरी सत्सङ्गबाट चाहिँ हामीले बल्ल ज्ञान गर्न सक्छौँ। र यसरी भगवानले, कपिलले चाहिँ के गर्नुभयो त भने साङ्ख्य योग आफ्नी आमालाई सुनाउनु भयो। त्यो साङ्ख्य योगमा के बताइयो त भने मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। हामीले त्यहीँबाट प्रारम्भबाटै सुरु गऱ्यौँ। र यसमा फेरि के छ त भने शेषोर साङ्ख्य भनेर भनिन्छ। यसलाई चाहिँ भगवान सहितको साङ्ख्य योग भनेर भनिन्छ। र भगवान सहितको साङ्ख्य योग भएको कारणले गर्दा यो कसरी हामीले भगवत प्राप्ति गर्न सक्छौँ त भने अर्को योगको विषयमा पनि उहाँले बताउनुहुन्छ। फेरि योगमा चाहिँ के त भने योगको 8वटा योगहरू भनिन्छ, अष्टाङ्ग योग भनेर भनिन्छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि गरेर 8वटा योगका अङ्गहरू छन्। र त्यो योगलाई फेरि सबीज र निर्बीज योग भनेर पनि विभाजन गरिन्छ। सबीज योग भनेको के हो त भने शुद्ध मनले भगवानको ध्यान गर्नुलाई चाहिँ सबीज योग भनिन्छ। र निर्बीज योगमा चाहिँ जुन साधनाले मन शुद्ध भएर आत्मस्वरूपमा लाग्न सक्छ,
किनभने भगवत तत्त्व र आत्मतत्त्व भनेको एउटै हो भनेर जुन अद्वैत भावमा मन जान्छ त्यसलाई नै के भनिएको छ त भने निर्बीज योग भनेर भनिन्छ। किनभने त्यहाँ भगवत तत्त्व र आत्मतत्त्वमा पनि भिन्नता देखिँदैन। अब यसरी यो आफ्नो हृदयमा नै ध्यान गर्नका लागि हामीले के गर्नुपर्छ त भने मनलाई एकाग्र गराउनुपर्छ र त्यसबाट प्राप्त आनन्द नै के हुन्छ त भने नित्य आनन्द हामीले प्राप्ति गर्छौं है। त्यो नित्य आनन्द हामीले कहिलेकाहीँ यो निदाएको बेलामा गहिरो गरेर निदाएको बेलामा चाहिँ सुसुप्तिको अवस्थामा आनन्दको प्राप्ति गरेको हुन्छौं। तर त्यो सुसुप्तिको अवस्थामा गरेको आनन्द प्राप्ति चाहिँ हामी त्यो निद्राबाट जागेपछि फेरि त्यो गइहाल्छ। तर ज्ञानबाट गरेको प्राप्त गरेको आनन्द छ भनेदेखि चाहिँ त्यो नित्य हुन्छ। जस्तो भनिएको छ कि जजाग्रतो दूरमुदैति दैवन्त दुसुप्तस्य तथैवैति। यो जुन मन हामी जागेको बेलामा के गर्छ त भने हामीलाई टाढा टाढा लैजान्छ अनि त्यस्तै स्वप्न अवस्थामा पनि त्यो मन सक्रिय हुन्छ र स्वप्न अवस्थामा पनि हामीलाई त्यो मनले टाढा टाढा लैजान्छ अथवा कुनै स्थानमा लैजान्छ र सुख र दुःखको अनुभव गराउँछ। सपनामा पनि हामी सुखी र दुखी हुन्छौं भने किनभने सपनामा सुखी दुखी हुन्छौं नि। हामी राम्रो सपना देख्यौं भने सुखी हुन्छौं, नराम्रो सपना देख्यौं भने दुखी हुन्छौं। तर त्यो उठेपछि चाहिँ त त्यहाँ राम्रो सपना देखेको रहेछौं भने पनि के छैन त भने त्यो सुखको अब केही छैन, सुख हुने कुनै कारणै छैन किनभने त्यो त सपना मात्रै रहेछ हैन। त्यस्तै दुःख रहेछ भने पनि यो त सपना पो रहेछ, म त्यत्तिकै आत्तिएको भन्ने हुन्छ हैन। त्यस्तै गरेर जब हामीलाई ज्ञान हुन्छ, पूर्णतः ज्ञान भइसकेपछि यो पृथ्वीमा हामीले प्राप्त गर्ने कुराहरू पनि के हो त भने यो जागृत अवस्थामा प्राप्त गरेको सुख दुःख पनि त्यही सपनाको जस्तै हो। त्यो पनि मिथ्या लाग्ने हुन्छ त्यसपछि, किनभने त्यो पनि नाश भएर जाने कुरा भएको कारणले गर्दा स्वप्न जस्तै क्षणिक नै हुन्छ जब हामीलाई ज्ञान हुन्छ। र यसरी अब त्यो जुन अष्टाङ्ग योग भनियो, यम नियम आसन प्राणायाम आदि यिनीहरूको पालन गरेर, नियमको पालन गरेर चाहिँ के त भने अहिंसा, सत्य, अस्तेय अनि ब्रह्मचर्य र अपरिग्रह यिनीहरू चाहिँ पालन गर्ने। अनि त्यस्तै के गर्ने त भने कायिक वाचिक मानसिक आदि यो पनि शुद्धि गरेर शरीर शुद्धि गर्ने, वचन शुद्धि गर्ने र मन शुद्धि गर्ने, अनि भगवानको पूजन आदि गर्ने, एकाग्र हुने, यो योग नै के हो त भने सबीज योग रहेछ। यसरी हामी क्रमैसँग जाने र यसलाई के भनिन्छ त भने क्रम मुक्ति भनेर पनि भनिन्छ, अर्को क्रमैसँग हुने। र त्यस्तै अब प्राणायाममा के छ त भने पूरक, कुम्भक, रेचक यस्तो अभ्यासहरू गरिन्छ। यिनीहरूले के हुन्छ त भने हाम्रो मन निर्मल हुन्छ, मन शुद्ध हुन्छ। र अब यसपछि देवहूतिले के भन्नुहुन्छ त भने यो कालको शक्ति कस्तो छ र यो संसारको भीषणताको विषयमा चाहिँ पनि हजुरले उपदेश गर्नुहोस् भनेर भन्नु भएपछि उहाँले भगवानले भन्नुहुन्छ, अब भगवानले बताउनुहुन्छ कि अगाडि यो सगुण भक्ति योग भनेको तामस, राजस र सात्विक हो भनेदेखि अनि त्यसपछि जुन तामस भक्ति छ त्यो तामस भक्ति चाहिँ कसले गर्छ त भने क्रोधी व्यक्तिले गर्छ, परमात्माको भेद गर्दै गर्छ। अनि राजस चाहिँ ऐश्वर्यको कामनाले गर्ने हुन्छ र सात्विक भक्ति त कसरी गरिन्छ त भने ईश्वरको प्रीति, भगवान खुसी हुनुहोस् भनेर चाहिँ सात्विक भक्ति गरिन्छ। र यसमा चाहिँ के भनिन्छ त भने यो निर्गुण भक्ति नै उत्तम मानिन्छ भनेर भगवानले भन्नुहुन्छ। निर्गुण भक्ति नै यो उत्तम भक्ति हो। अनि अब अगाडि त्यो कुरा बताइसकेपछि चाहिँ कपिलले मातासँग भन्नुहुन्छ यो कालको शक्तिको विषयमा। कालको न कोही मित्र छन् न कोही शत्रु छन्। कालले के गर्छ त भने सबैलाई बराबर यो व्यवहार गर्ने भनेको काल नै हो। किनभने हामी त यो संसारमा त के गर्छौं त भने भेद गरेर सबैलाई बराबर गर्दैनौं नि, ठुलोलाई मान गर्छौं हैन। अनि अलिकति कोही घमण्डी भएदेखि चाहिँ सानोलाई अलिकति घृणा गर्ने त्यस्तोहरू पनि गर्ने हुन्छ, दुःख दिने पनि हुन्छ कति अवस्थामा।
भेद बुद्धिले व्यवहार गर्ने हुन्छौँ हामी यो संसारमा भनेदेखि सबै नै त्यस्तो हुन्छौँ भने कालको चाहिँ त कोही पनि छैन शत्रु र मित्र। एकदमै ठुलो धनपति छ भने पनि अथवा ठुलो राजा छ भने पनि कालले चाहिँ उत्तिकै व्यवहार गर्छ। अनि एकदमै केही पनि नभएको छ भनेदेखि पनि कालको दृष्टिमा यो उही नै हो, केही फरक छैन है, कोही आफन्त पनि छैनन्। र यही कालको प्रभावले गर्दा, समयको प्रभावले गर्दा नै यो संसारमा हावा चल्छ, पानी पनि बग्छ अनि सूर्य ताराहरू पनि चम्किन्छन्। तिनीहरू कालको प्रभावले चम्किने हुँदाखेरि तिनीहरूको पनि आयु हुन्छ, समय हुन्छ, किन निश्चित आयु हुन्छ सूर्यको पनि। सूर्य पनि सधैँ रहने भन्ने हुँदैन। हाम्रो जीवन छोटो छ, त्यस कारणले गर्दा हाम्रो यो जीवनसम्म रहने हुन्छ भन्ने अपेक्षा गरौँ। तर के थाहा छ र, अब भोलि नै सूर्यको शक्ति सकिने हुन्छ कि हामीलाई थाहा हुने कुरा भएन। र सूर्यको शक्ति सकिहाल्यो भने के हुन्छ त भने अब सारा नाश भइहाल्छ यो पृथ्वीमा त। अब सूर्यको प्रकाशले गर्दा नै यो सबै कुराहरू भएको छ, सृष्टि भएको छ, जीवन चलेको छ यहाँ। र अनि त्यस्तै गरेर यो कालको के छ त भने न आदि छ न अन्त्य छ। काललाई पनि अनादि भनेर भन्नुभयो। समयको प्रारम्भ छैन। जसरी भगवान अनादि हुनुहुन्छ त्यस्तै काल पनि अनादि नै छ। र हामीले के गर्छौँ त भने हामीले यो संसारमा जीवन जिउने क्रममा चाहिँ म चाहिँ मर्दिनँ भन्ने खालको सोचाइ हुन्छ। र त्यसै कारणले गर्दा अहङ्कार वृत्तिले कार्य गरिराखेको हुन्छौँ। तर के हुन्छ त भने हामी जुनसुकै अवस्थामा रहे पनि, हामीसँग जतिसुकै धन सम्पत्ति आदि भए पनि, जतिसुकै ठुलो पद भए पनि, कालको दृष्टिमा सबैलाई बराबर देख्ने हुँदा समय आएपछि उसले के गर्दैन त भने छोडेर जाँदैन। एउटा अलिकति रमाइलो प्रसङ्ग थियो कि के भएछ त भने एकजना मानिस चाहिँ अब एकदमै धेरै यो मेहनत गरेर, अनि त्यसपछि मेहनत गरेर मात्रै हुँदैन, अब विभिन्न तरिकाले चाहिँ धेरै धन सम्पत्ति कमाउने हुन्छ मानिसहरूले। जस्तो कि अहिलेका धनीहरू छन् नि होइन, यो एलन मस्कहरू, जेफ बेजोसहरू जस्ता हो, यस्तै मानिस रहेछ एउटा। अनि उसले धेरै धन कमाएको थियो अनि उसको समय पुगेछ कि अब। अनि समय पुगिसकेपछि त्यो मानिसको त्यति बेलाको चाहिँ के रहेछ त भने विश्वकै धनी मानिस रहेछ कि। अनि त्यसपछि कालले चाहिँ के विचार गरेछ त भने अब यसको समय आइपुग्यो, अब यो धनी मान्छे छ के अरे, यसलाई चाहिँ थाहा दिउँ न त भनेर थाहा दिएछ। ल म चाहिँ भोलि बिहान तँलाई लिन आउँछु है भनेर भनेछ कि। अनि कालले त थाहा दिँदैन नि खासमा होइन। अनि त्यसपछि उसले के भनेछ भने ओहो मैले त अहिलेसम्म त कमाउन मात्रै लागेँ, मैले त यसको उपयोग गर्न नै लागिनँ, मलाई यो बरु म यो सबै सम्पत्ति तपाईँलाई दिन्छु, मलाई अलिकति समय थपिदिनुहोस् न भनेर भनेछ। अनि कालले के भनेछ भने यो सबै सम्पत्तिले 1 सेकेन्ड पनि थप्न मिल्दैन भनेर भनेछ। त्यत्रो यो विश्वको धनी मान्छेको सम्पत्तिले 1 सेकेन्ड पनि समय थप्न मिल्दो रहेछ, हेर्नुहोस् त है। अनि त्यसपछि ओहो अब के गर्ने होला त भनेछ। अब ऊ बाठो मान्छे थियो क्या अरे, बाठो मान्छे भएपछि ल त्यसो भनेदेखि अब भरे म चाहिँ के गर्छु त भने एउटा ठुलो पार्टी राख्छु, सब मेरा मान्छेहरू बोलाउँछु, तपाईँ पनि आउनुहोस् ल त्यो पार्टीमा भनेर बोलाएछ काललाई है। अनि त्यसपछि त्यो अब काल पनि अब गएछन् के अरे पार्टी खानलाई। अनि उसले के गरेछ त भने त्यो काललाई खाना पिउने ड्रिङ्कमा चाहिँ स्लिपिङ ट्याब्लेट राखेर खुवाइदिएछन् है। अनि त्यसपछि त्यो काल त अब निदाएछन् के अरे। निदाइसकेपछि चाहिँ उसले के गरेछ त भने त्यो लिस्ट देखाएको थियो क्या कालले, ल भोलि बिहानको लिस्टमा चाहिँ पहिलोमा तेरो नाम छ भनेर। अनि त्यसपछि उसले चाहिँ के गरेछ त भने अब त्यो लिस्ट लिएछ, उसको कालको लिस्ट लिएछ। अनि लिस्ट लिएर चाहिँ अब दिनभरि भए पनि समय पाउँछु, मेरो नाम चाहिँ लास्टमा राख्छु भनेर आफ्नो नाम चाहिँ लास्टमा राखेछ कि, माथिबाट काटेर लास्टमा राखेछ है। अनि त्यसपछि अब काल त स्लिपिङ ट्याब्लेट खाएको हुँदाखेरि एकदम मजाले निदाएछन्। अनि त्यसपछि धेरै बेर निदाएर बिहान चाहिँ झल्यास भएर बिउजेर उठेछन्। ऊ त्यहीँ अगाडि नै रहेछ के अरे होइन।
अनि त्यसपछि कालले के भनेछ त भने ल तैँले तिमीले एकदम राम्रो पार्टी दियौ, एकदमै म एकदम प्रसन्न छु, एकदम खुसी छु तिमीदेखि है, यस्तो पार्टीमा मलाई निमन्त्रणा दियौ, अनि अब म एकदम खुसी छु त्यो भएको भएर अब चाहिँ म के गर्छु त भने पहिलो नाम तिम्रो थियो के अरे, म तिमीलाई सुरु गर्दिनँ, तिमीलाई लास्टमा लैजान्छु, लास्टबाट अब सुरु गर्छु मेरो काम आज भनेर लास्टबाट सुरु गरेछ क्या कालले। आखिर के भएछ त भने उसको लागि जति बेला समय थियो त्यति बेलै ऊ गएछ होइन, लास्टमा राखेपछि पनि लास्टबाटै गएछ। अथवा यो के त भने समय आएपछि चाहिँ केही गरे पनि यहाँ रहन सक्ने हुँदैन। के छ त भने यसलाई नेपालीमा पनि लेख्नु भएको छ कि इन्द्रै बिन्ती गरुन् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। त्यस्तो रहेछ कालको महिमा चाहिँ। भगवानले यहाँ बताइदिनु भयो कालको यसरी के छैन त भने कोही शत्रु मित्र छैन, कालले सबैलाई बराबर रूपमा व्यवहार गर्ने हुन्छ। अब त्यसपछि यो जसले यो पापीहरूको अधोगति संसारको चाहिँ भीषणताको वर्णन गर्दाखेरि पापीहरूको अधोगतिको वर्णन गर्नुहुन्छ। जो मानिस चाहिँ काम क्रोध लोभ मोह र अहङ्कार युक्त भएर जीविकोपार्जन गर्छन् तिनीहरू चाहिँ के हुन्छन् त भने त्यही काम क्रोध लोभ मोह र अहङ्कारको कारणले अन्धो भएर बाँचिराखेको हुन्छन्। त्यस्ताको जीवन कस्तो हुन्छ त भने एकदमै दुःखमय हुन्छ भनेदेखि यो जीवन मात्रै होइन अर्को जीवन पनि दुःखमय हुन्छ भनेर भन्नुहुन्छ भगवानले। त्यस्ताको जीवन चाहिँ मा कुनै सुख छैन त्यस्तो भन्नुहुन्छ भगवानले। र के हुन्छ त भने जब मनमा दया क्षमा आदि यस्ता गुणहरूको विकास हुन्छ त्यस्तो भयो भनेदेखि अरू जनावर छ भने पनि अर्को जन्ममा मानिस बन्छ। तर जो मानिसमा निर्दयता छ, जो मानिस कसैलाई पनि राम्रो व्यवहार गर्ने गर्दैन अथवा ऊ चाहिँ दया क्षमा यस्ता गुणहरू नभइकन यो निर्दयतापूर्वक र आसुरी वृत्तिबाट जीवन यापन गर्छ भनेदेखि त्यो अर्को जन्ममा चाहिँ पशु बन्छ। भगवान बुद्धको पनि एउटा प्रसङ्ग छ, यस्तै विषयमा एउटा प्रसङ्ग छ। के छ त भने एकजना युवक, ती युवक चाहिँ के छन् त भने उनले भगवानलाई देखेपछि भगवानसँग भन्छन् कि मैले हजुरलाई देख्ने बित्तिकै हजुरको व्यवहार, हजुरको ध्यान, हजुरको शान्ति यो देख्ने बित्तिकै मलाई के भयो त भने म पनि भिक्षु हुन्छु भन्ने जस्तो लाग्यो भनेर भने उनले। यो कसरी भयो? किनभने म त आजसम्म मन्दिर जाने काम गरेकै छैन, म अहिलेसम्म भगवान भनेर विश्वासै गर्दिनँ, मैले अहिलेसम्म कथा सुनेकै छैन, तर पनि मलाई यस्तो भाव कसरी आयो भनेर भगवानलाई सोध्छन्। यस्तो मन्दिर कार्यक्रम छ भनेदेखि टाढा टाढा भाग्ने मान्छे रहेछन् क्या उनी, तर भगवानलाई देखेपछि त्यस्तो भाव आयो। त्यो कसरी आयो भनेर सोधेपछि भगवानले उनलाई एकैछिन आँखा चिम्लनुहुन्छ अनि भन्नुहुन्छ कि ल अब सुन तिम्रो पूर्व जन्मको कुरा सुन भनेर भन्नुहुन्छ। पूर्व जन्ममा तिमी हात्ती थियौ भनेर भन्नुहुन्छ भगवानले है। हात्ती थियौ अनि जङ्गलमा आगो लागेको थियो, त्यो जङ्गलमा आगो लागेर के भयो त भने सब प्राणीहरू चाहिँ त्यो आगोबाट बच्नका लागि त्यो जङ्गलबाट भाग्दै थिए, बाहिर भाग्दै थिए। अनि बाहिर भाग्ने क्रममा चाहिँ तिम्रो एउटा खुट्टामा चाहिँ दाहिने खुट्टामा चाहिँ के भएको थियो त भने त्यो काँडा, ठुलो काँडा गडेर चाहिँ तिमीलाई एकदम पीडा भइराखेको थियो। अनि भाग्दा भाग्दा तिमी थाकेर चाहिँ एउटा रुखमुनि यसो शीतलमा विश्राम गर्नको लागि उभिएको थियौ। अनि त्यो खुट्टामा काँडो बिजेको कारणले गर्दा तिमीले खुट्टो उचालेको थियौ। अनि उचालेर विश्राम गरेको थियौ। अब हिँड्नका लागि खुट्टा टेक्छु भनेर खुट्टा टेक्न खोज्ने बेलामा चाहिँ त्यहाँ एउटा एकदम थाकेको खरायो आएर बसिराखेको रहेछ जुन तिम्रो खुट्टै मुनि रहेछ। अनि त्यसलाई देख्ने बित्तिकै तिमीलाई के को सम्झना भयो त भने म यसरी मेरो जीवन बचाउनका लागि भाग्दैछु, यो पनि बिचरा के गर्दैछ त भने आफ्नो जीवन बचाउनका लागि भाग्दैछ। तिमीलाई दया भाव आयो, त्यहाँ मैले खुट्टा राखेँ भने मरिहाल्छ यो, त्यसै कारणले गर्दा तिमीलाई त्यो जीवेषणा भन्छ कि बाँच्ने इच्छा,
तिमीलाई त्यति बेला जुन जीवेषणा आफ्नो जीवेषणा थियो त्यसमा पनि त्यस्तै जीवेषणा छ र तिमीले के सोच्यौ त भने ठुला साना प्राणी सकल विधिका सन्तति सब। म अलिक ठुलो छु साइजमा, यो सानो छ, तर ठुला साना प्राणी सबै के हुन् त भने यो भगवानकै सन्ततिहरू हुन्। त्यसैले सबैले उस्तै रूपमा बाँच्न पाउनुपर्छ भन्ने तिमीलाई लाग्यो र तिमीले के गर्यौ त भने त्यो खरायोलाई बचाउनका लागि खुट्टा नटेकिकन त्यत्तिकै उचालिराख्यौ। अनि अलिक बेर विश्राम गरेपछि त्यो खरायो हिँड्यो अनि त्यसपछि आगो पनि नजिकै आएको थियो। तर तिमी के गर्यौ त भने अब खुट्टा टेक्छु र म पनि जान्छु भन्दाखेरि तिम्रो खुट्टा चाहिँ के भइसकेको थियो त भने खुट्टाले काम गर्न छोडिसकेको थियो, फ्रोजन भइसकेछ खुट्टा चाहिँ। अनि त्यसपछि तिमी हिँड्न सकेनौ, त्यहीँ लड्यौ अनि त्यो अग्निले जलेर तिम्रो देह त्याग गर्यौ तिमीले। अनि त्यो भइसकेपछि तिम्रो त्यति बेलाको मर्नुभन्दा अगाडिको जुन दया भाव थियो त्यसले गर्दा तिमी मनुष्य भएको छौ र त्यसैले गर्दा के भयो त भने तिमीलाई अहिले पनि यो शुभ भाव आयो भनेदेखि अब तिमी चाहिँ मुक्त हुने बाटोतर्फ छौ, यसरी सम्झिनुपर्छ। जो मानिसमा निर्दयता भाव आउँछ भनेदेखि अथवा आसुरी वृत्ति आउँछ भनेदेखि त्यो मानिस चाहिँ अब अर्को जन्ममा पशु हुने तयारी गर्दैछ, यो रहेछ खासमा। किनभने हामीहरू त एक जन्म मात्रै छैन, विभिन्न अनेक जन्महरू लिन्छौँ हामीले। त्यसै कारणले गर्दा हामीले वृत्ति कस्तो बनाउनु पर्ने रहेछ त भने शुभ वृत्ति बनाउनु पर्ने रहेछ। यसरी जबसम्म हाम्रो जीवनमा सात्विक भावको उदय भएर हामीले निष्काम कर्म गर्न सक्दैनौँ, त्यसरी निष्काम कर्म गर्न नसक्दासम्म हामी चाहिँ जन्म मरणको चक्रमा परिरहन्छौँ र अर्को जन्ममा फेरि के बनेर जान्छौँ भन्ने कुरा चाहिँ थाहा छैन। र वास्तवमा के छ त भने यो अरू जनावर भएर जन्मिँदाखेरि चाहिँ विवेकको स्वतन्त्रता छैन, विचारको स्वतन्त्रता छैन। त्यसै कारणले गर्दा हामीले यो हाम्रो कल्याण चाहिँ यही जीवनमा गर्नुपर्छ भनेर पनि भगवानले भन्नुहुन्छ फेरि। किनभने त्यो हात्तीलाई चाहिँ त संयोगले गर्दा त्यति बेला के आयो त भने प्राणी पशु भएर पनि त्यो दया बुद्धि आयो र त्यो मानिस बन्यो। त्यो पहिलाको जन्मको उसको संस्कारले गर्दा पनि हुनुपर्छ। तर अरू प्राणी भएर जन्मिँदाखेरि चाहिँ त्यसरी विवेक विचारको सुविधा उपलब्ध नभएको कारणले गर्दा हामीले यही मनुष्य जीवनमा नै हाम्रो कल्याण गर्नुपर्छ भनेर भगवानले भन्नुहुन्छ। यो कस्तो रहेछ त भने 84 लाख कहीँ 84 कोटी भनेर पनि भनिन्छ है, विभिन्न जीवनहरू हुन्छ। यो 84 लाख विभिन्न जीवनहरूमा चाहिँ हामी के गरिराखेको हुन्छौँ त भने परिभ्रमण गरिराखेको हुन्छौँ। विज्ञानले 84 लाख पुर्याएको छ कि छैन थाहा भएन मलाई, तर पुर्याउँदै होला काउन्ट गरेर, किनभने सधैँ नयाँ नयाँ कुराहरू ल यस्तो छ यस्तो पनि हुँदो रहेछ भनेर भनिराखेको हुन्छन् होइन। त्यो हुँदाखेरि यो 84 लाख भनेर भनिएको छ। त्यो कस्तो रहेछ त भने यसलाई बुझ्नका लागि, यो कथा प्रसङ्गलाई बुझ्नका लागि एउटा मानिस चाहिँ एकदमै ठुलो एउटा के रहेछ त भने हल रहेछ। त्यो ठुलो हलभित्र उसलाई थुनिएर बसेको रहेछ। त्यो ठुलो हलमा के रहेछन् त भने 84 लाख ढोकाहरू रहेछन्। भनेपछि कति ठुलो थियो होला होइन त्यो 84 लाख ढोकाहरू। त्यो 84 लाख ढोकाहरूमा एउटा ढोका मात्रै खुला छ। अनि त्यो मानिसको आँखामा के बाँधिएको छ त भने पट्टी बाँधिएको छ, उसले खोल्न सक्दैन, अथवा ऊ अन्धो छ भनौँ होइन, अन्धो छ। अनि उसले अब त्यो हलबाट निस्कनका लागि के गर्नुपर्छ त भने त्यो ढोका छाम्दै छाम्दै हिँड्नुपर्छ कुन ढोका खुला छ भनेर। अनि त्यो छाम्दै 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 हिँड्छ। अनि यति धेरै छाम्दै छाम्दै गयो कि उसलाई अब भरोसा नै लाग्दैन, ढोका खुलै छैन कि भन्ने लाग्छ। अनि जहाँ अब जति बेला त्यो खुला भएको ढोका आउन थाल्छ नि त्यति बेला चाहिँ छाम्न छोड्छ र यत्तिकै अगाडि बढ्छ। के हुने भयो अब फेरि खुला ढोका त गइहाल्यो नि, क्रस भइहाल्यो नि। अब फेरि त्यो 84 लाख ढोकाहरू घुमेर मात्रै त्यहाँ आइपुग्छ त्यो।
यसरी मुक्त हुनै सक्दैन। यो भन्न खोजेको के त भने यसरी मुक्त हुने विवेक विचार, मुक्त गराउने विवेक विचारको स्वतन्त्रता जुन छ त्यो चाहिँ 84 लाख जीवनहरूमध्ये मनुष्य जीवनलाई मात्रै छ। तर मनुष्य जीवन पाएको बेलामा पनि हामीले के गरेनौँ भनेदेखि त्यो ढोका छाम्न छोडेर, त्यो ढोकाबाट बाहिर निस्कन छोडेर फेरि त्यहीँ सर्कलमा घुम्यौँ भनेदेखि फेरि अर्को 84 लाख जीवनमा चाहिँ हामी प्रवेश गर्छौँ। यसको भन्न खोजेको सिग्निफिकेन्स चाहिँ त्यो छ, यो कथाको सिग्निफिकेन्स। त्यस कारणले गर्दा हामीले यही जीवनमा नै यति बेला मात्रै त्यो ढोका खुला छ र यति बेला नै हामीले मुक्ति लाभ गर्नुपर्छ। यति बेला हामीले के गर्नु हुँदैन त भने आँखा चिम्लिनु हुँदैन। यसरी भगवानबाट प्रकृति, पुरुष र यो योगको विषयमा अनि क्षेत्रज्ञ ज्ञानको विषयमा ज्ञान लिइसकेपछि देवहूतिले भगवानबाट अब विदा भएर बिन्दुसर नाम गरेको तलाउको तटवर्ती आश्रममा गएर योग अभ्यास गरेर मुक्ति लाभ गर्नुहुन्छ उहाँले, देवहूति भगवान कपिलकी आमाले। र कपिल भगवान पनि त्यहाँबाट ईशान दिशामा गएर समुद्र तटमा गएर तीनै लोकलाई शान्ति प्रदान गर्नका लागि चाहिँ तपस्यारत हुनुहुन्छ। र यस्तो कपिल देवहूति संवाद र कपिल भगवानको आख्यान कथा जसले सुन्छ त्यसको चित्त भगवानमा लाग्छ र भगवत प्राप्ति हुन्छ भनेर यहाँ यसको महत्त्व यसरी बताइएको छ। यसरी तृतीय स्कन्धसम्मका कथा प्रसङ्ग हामीले यहाँ चर्चा गऱ्यौँ। नारायण हरि हरि। बोलौं श्री कपिल भगवानको, बोलौं श्री पुरुषोत्तम भगवानको, बोलौं श्रीमद् भागवत महापुराणको। अब यसपछि अगाडि चतुर्थ स्कन्धको कथा प्रारम्भ हुन्छ। अब यहाँ हामीले प्रथम अध्यायमा चाहिँ स्वयम्भू मनुका दुईवटा कन्याको वंश विस्तार गर्छौँ। एउटा कन्या चाहिँ देवहूति नै हुनुहुन्थ्यो, कर्दमसँग विवाह भएको थियो स्वयम्भू मनुकी एउटा छोरीको। अर्को छोरी चाहिँ कसले विवाह गरेका छन् त भने दक्ष प्रजापतिले विवाह गरेका छन्। र दक्ष प्रजापति र भगवान शिवको शत्रुता पनि हामीले संक्षेपमा हिजो चर्चा गऱ्यौँ। र के हुन्छ त भने दक्ष प्रजापतिको जेठी छोरी भगवती सती भगवान शिवसँग विवाह हुन्छ उहाँको। र भगवान शिवसँग विवाह भएपछि यता दक्ष प्रजापतिले भगवान शिवसँग शत्रुता गर्छन् र शत्रुता गरेको कारणले गर्दा उनले यज्ञ भगवानलाई नै नीचो देखाउनका लागि, भगवानलाई नै अपमान गर्नका लागि एउटा यज्ञको आयोजना गर्छन् उनले। अनि त्यो यज्ञमा भगवानलाई बोलाएकै हुँदैनन्, सतीदेवीलाई पनि बोलाएकै हुँदैनन्। तर सतीदेवी जानुहुन्छ र भगवानको निन्दा गरेको सुनेपछि सती भगवतीले आफ्नो देह योगाग्निबाट त्याग गर्नुहुन्छ। र त्यसपछि यता दक्षको यज्ञ के हुन्छ त विध्वंस हुन्छ। अनि पछि शिर काटेर वीरभद्रद्वारा शिर काटिएर अग्निमा हवन गरिएको कारणले गर्दा यता दक्ष प्रजापतिकी पत्नीले भगवानको प्रार्थना गरेपछि भगवानले के गर्नुहुन्छ त भने अर्को त्यही यज्ञमा भएको एउटा बोकाको टाउको जोडेर उसलाई के गरिदिनुहुन्छ त भने जीवित गराइदिनुहुन्छ। यस्तो प्रसङ्ग पाइन्छ। भगवान शिव चाहिँ त्यति बेलाको सर्जन हुनुहुँदो रहेछ भन्ने लाग्छ मलाई, होइन? यसरी यो उसमा हेऱ्यो भनेदेखि, किनभने एक दुईवटा प्रसङ्गहरू छन्। गणेश भगवानको पनि हात्तीको शिर जोडेको प्रसङ्ग छ, होइन? अनि अब यो ज्ञान पनि अहिले के हुँदैछ त भने अहिले जस्तो कि अब हातहरू औँलाहरू यस्तोहरू त जोड्ने छ के अरे, तर अहिले नै शिर जोड्ने चाहिँ भइसकेको छैन होला। अब विज्ञानले विकास गर्दैछ होला, त्यहाँसम्म पुग्दैछ होला भनेर हामीले भनौँ है। अनि त्यसपछि गएर के हुन्छ त भने अब यसमा यो कथाको प्रतीकात्मक अर्थ छ। पछि चाहिँ अब दक्षको यज्ञ पूर्ति हुन्छ अनि त्यसपछि फेरि भगवती सती चाहिँ यता पार्वतीको रूपमा जन्म लिनुहुन्छ र फेरि अर्को जन्ममा पनि भगवानसँगै विवाह हुन्छ। यो कथा प्रसङ्गहरू पाइन्छ जुन हजुरहरूलाई मैले अहिले संक्षेपमा सुनाएँ। र त्यसपछि यतातिर के छ त भने यसको प्रतीक भनेको
दक्ष प्रजापति, जसमा के भयो त भने भेद बुद्धि भयो। भेद बुद्धि भनेको पशु बुद्धि रहेछ। त्यसै कारणले गर्दा उनको यो मनुष्यको शिर काटेर चाहिँ बोकाको शिर जोड्ने भनेको पशु बुद्धि भएको कारणले गर्दा यो प्रतीक हो। यसमा चाहिँ फेरि प्रतीकात्मक रूपमा हामीले बुझ्यौँ भनेदेखि, तर जसले भगवान शिवको यस्तो चरित्र सुन्दछ, ध्यानपूर्वक सुन्दछ र भेद बुद्धि नाश गर्दछ भने उसका सबै पापहरू नाश हुन्छन् र कष्ट पनि निवारण हुन्छन्। बोलौं श्री साम्ब सदाशिव भगवानको। हजुर, अब यसपछि 8औं अध्यायबाट अगाडि ध्रुव चरित्र प्रारम्भ हुन्छ। यो पनि अत्यन्त महत्त्वपूर्ण, हाम्रो जीवनमा एकदमै रहस्यमय र हाम्रो जीवनमा हामीले धेरै सिक्नुपर्ने कुराहरू चाहिँ यो ध्रुव चरित्रमा पनि बताइएको छ। स्वयम्भू मनु र शतरूपाका 2वटा छोराहरू थिए। ती 2वटा छोराहरू चाहिँ को थिए त भने प्रियव्रत र उत्तानपाद थिए। अनि उत्तानपादका 2वटा रानी थिए। एउटाको नाम सुनीति थियो, अर्कोको नाम सुरुचि थियो। सुनीति र सुरुचि। अनि राजाको सुरुचि प्रतिको अनुराग थियो धेरै। सुनीतिलाई के गरिदिएको थिए त भने उनले राज्यबाट अलिकति बाहिर टाढा लगेर राखिदिएको थिए। बस्ने ठाउँ त दिएको थिए, तर राज्यबाट अलिकति टाढा। यता सुनीतिको ध्रुव नाम गरेको छोरा थिए। एक दिन राजा सभामा बसेको बेलामा, राजसभामा बसेको बेलामा ध्रुव बाको काखमा गएर बस्छन्। अनि सुरुचिको छोरा उत्तम थिए अनि सुनीतिको छोरा ध्रुव थिए। उत्तम बाको काखमा बसेको देखेर ध्रुव पनि काखमा गएर बस्छन्। अनि त्यसपछि उनकी आमा सुरुचिले चाहिँ के गरिन्छन् त भने ध्रुवको अपमान गर्छिन्। त चाहिँ तेरो बा मात्रै भएर हुँदैन, त चाहिँ मेरो छोरा हुनुपर्छ बाको काखमा बस्नको लागि भनेर अपमान गरिदिन्छन्। अझै उनले के भन्छन् त भने त चाहिँ अब जा भगवानको तपस्या गर, भगवानको तपस्या गरेर आएर अर्को जन्ममा चाहिँ मेरो छोरा बन्छु भनेर चाहिँ भगवानसँग वरदान माग, अनि मात्रै बाको काखमा बस्न पाउँछस् भनेर भनिदिइन्। उनले के गरिन् त भने आफ्नो गर्वलाई चाहिँ, आफ्नो काखलाई भनौँ होइन, आफ्नो गर्वलाई चाहिँ भगवान भन्दा पनि ठुलो भनेर भनिन् उनले। त्यति धेरै अहङ्कार रहेछ उनको। अनि त्यसपछि ध्रुव एकदमै अब दुखित भए। दुखी भएर उनी आमासँग गएर भने, ल मलाई त सानी आमाले यस्तो भन्नुभयो भनेपछि आमाले के भन्नुभयो त भने सुनीतिले भन्नुभयो कि भगवानको तपस्या गर्ने भनेर भनेको त राम्रै कुरा हो, ल जाऊ भगवानको तपस्या गरेर तिमीले त बाको काख होइन कि भगवानलाई नै प्राप्ति गर, भगवत तत्त्व प्राप्ति गर्नुपर्छ। जबसम्म भगवत तत्त्व प्राप्ति हुँदैन तबसम्म हाम्रो मुक्ति लाभ पनि हुँदैन भनेर तपस्या गर्नका लागि जानलाई अनुमति दिनुभयो। अनि जाने बेलामा के गर्छन् त भने नारदले आएर ए तिमी त बालकै छौ भनेर भन्छन् पहिला है। अनि तर ध्रुवको जुन दृढता, दृढ सङ्कल्प शक्ति भएपछि हामीले ठुलो ठुलो कुराहरू पनि सिद्ध गर्न सक्छौँ। त्यसै कारणले गर्दा हामीले यो पूजा गर्दाखेरि सङ्कल्प गर्नुको कारण त्यो हो। हाम्रो सङ्कल्प दृढ बनाउनका लागि, मन दृढ गराउनका लागि र त्यही अनुसार हामी सफल पनि हुनका लागि। र त्यसरी सङ्कल्प, उनको सङ्कल्प शक्ति दृढ देखिसकेपछि नारदले उपदेश दिन्छन् र यमुनाको तटमा मधुवनमा गएर उनले तपस्या गर्छन् र उनले भगवानको दर्शन प्राप्त गर्छन्। र उनले नारदको उपदेश अनुसार चाहिँ ओम नमो भगवते वासुदेवाय यो मन्त्र चाहिँ उनले जप गरेको हुन्छन्। र यो मन्त्र हामीले जति बेला पनि समय मिल्दाखेरि अथवा कामै गर्दाखेरि पनि यो मन्त्र जप गऱ्यौँ भनेदेखि यसबाट नै हाम्रो के हुन्छ त भने मुक्ति लाभ हुन्छ। भनिएको छ कि जस्तो कि हामीले टाइम छैन, समय छैन भन्छौँ नि खासमा होइन। अरू सबै कुराहरू गर्नको लागि समय हुन्छ, तर भगवानको नाम स्मरण गर्नका लागि अथवा आत्मचिन्तन गर्नका लागि हामी बाहिरी कुराहरूलाई चाहिँ समय दिन्छौँ, आफूलाई नै समय दिइराखेको हुँदैनौँ भनिन्छ। आत्मचिन्तन गर्नका लागि समय नै हुँदैन हामीलाई। तर हामीले आत्मचिन्तन कसरी गर्नुपर्छ त भने गोविन्द गोपाल सदा भजियो जैसे नागरिको चित गागरी में, यो भनेर सन्तले लेख्नु भएको छ कि
आत्मचिन्तन कसरी गर्नुपर्छ त भने जसरी त्यो के अरे उसमा गाउँमा पानी बोक्ने महिलाहरूले के गर्छन् त भने त्यो कुवाबाट गाग्रीमा पानी भरेर चाहिँ त्यो गाग्री शिरमाथि राखेर बोकेर लगेको हुन्छन्। एउटा गाग्री मात्रै होइन, 2-3टा गाग्री खप्टाएर पनि बोकेर गइराखेको हुन्छन् अनि मजाले कुराकानी गरेर गइराखेको हुन्छन्। फेरि त्यसरी कुराकानी गरेर गइराख्दा पनि के हुन्छ त भने मन चाहिँ अथवा चित्त चाहिँ कहाँ हुन्छ त भने त्यही गाग्रीको सन्तुलन गराउनमा हुन्छ। कुराकानी चलिराखेको हुन्छ तर चित्त के हुन्छ त सन्तुलन गराउनमा हुन्छ। त्यस्तै गरेर हामीले पनि सदैव जुनसुकै कर्म गरे पनि चित्त चाहिँ भगवानमा लगाउने अथवा चित्त चाहिँ आत्मस्वरूपमा लगाउने त्यो गर्नुपर्ने रहेछ। हाम्रा कामहरू त विभिन्न कामहरू हुन्छन्। एक्सर्साइजमा जान्छौँ, हामी अफिसमा बसेर काम गर्छौँ, तर ती काम गर्दै पनि हामीले भगवत स्मरण गर्न सक्ने रहेछौँ, यस्तो भनिएको रहेछ है। र उनले जसरी ध्रुवले त्यो ओम नमो भगवती वासुदेवाय मन्त्र जप गरेर भगवत प्राप्ति गरे, भगवत दर्शन प्राप्ति गरे, त्यसरी नै हामीले पनि प्राप्ति गर्न सक्छौँ। र भविष्यमा ध्रुव पद प्राप्त हुन्छ भन्ने निश्चय पनि भगवानले उनलाई गराइदिनु भयो। त्यसपछि उनी के गरे त भने घर फर्के। हजुर, अब त्यसपछि के हुन्छ त भने यसरी भगवत दर्शन गरेर उनी ध्रुव घर फर्किन्छन्। घर फर्केपछि त अब यता उनले भगवत दर्शन प्राप्ति गरेको यता राज्यमा पनि थाहा भइसकेको हुन्छ। अब त उनी सुरुचि, सुनीति सबैहरू भएर अनि त्यसपछि राजा पनि भएर के गर्छन् त भने उनलाई घरमा अथवा दरबारमा स्वागत गर्छन्। अनि छोरा तरुण अवस्थामा पुगिसकेपछि अथवा राज्य गर्ने अवस्थामा पुगिसकेपछि चाहिँ राजाले अब ध्रुवलाई नै राजा बनाइदिन्छन् र उनी आफू चाहिँ आत्मस्वरूपको ध्यान गर्दै विरक्त हुन्छन्। यस्तो छ। अब यसलाई नेपालीमा लेख्नु भएको छ कि बाबु नेर गयो भनी सुरुचिका गाली सुनी भई पिर। बाबु नेर गयो भनेर सुरुचिको गाली सुनेर चाहिँ पिर मानेको थिए उनले, हैन। तत्काल ध्रुवले गएर वनमा बाँध्दा समाधि स्थिर समाधि बाँधेर बसे उनले। जसले राज्य सुमेरुको दिनुभयो गर्नुभयो रक्षण, त्यस्ता दीन दयालुका भर परे चिन्ता तजिदे मन। त्यस्ता दीन दयालु भगवानको भर परेर चाहिँ हामी पनि चिन्ता मुक्त हौँ, किनभने हामीले पनि कुनै चिन्ता लिनुपर्ने छैन। किनभने भगवानले हामीलाई के गर्नुहुन्छ त भने रक्षा गरिहाल्नुहुन्छ। हामीले आफूले गरेर खासमा केही हुँदैन, भगवानले नै हो सबै कुराहरू। हामी कहाँ जानु छ त्यही अनुसारको, हामीले के प्राप्ति गर्नु छ त्यही अनुसारको बुद्धि भगवानले लगाइदिनुहुन्छ अनि हामीले त्यही प्राप्ति गर्ने हौँ। त्यसै कारणले गर्दा हामी त निश्चिन्त भएर बस्नुपर्ने रहेछ, भगवानलाई सम्झेर बस्नुपर्ने रहेछ। त्यही नै हाम्रो कर्तव्य रहेछ, कर्तव्य कर्म। र अब यो उत्तानपादको जुन प्रसङ्ग छ, यो उत्तानपादको प्रसङ्ग कस्तो रहस्यात्मक छ त भने उत्तानपाद भनेको हामी सबै हौँ। अनि उत्तानपादका के थिए त भने दुईवटा रानी थिए। दुईवटा रानीहरू को थिए? सुनीति र सुरुचि थिए। ती सुनीति र सुरुचि भनेको चाहिँ हामी सबैका दुईवटा मनपर्ने वस्तुहरू, मनपर्ने कुराहरू अथवा हाम्रो बुद्धि र मन, हाम्रो नजिकका कुराहरू हुन् तिनीहरू, बुद्धि र मन दुईटा। त्यो बुद्धि भनेको के हो त भने सुनीति हो अनि मन भनेको सुरुचि। अब हामीले के गर्यौं भनेदेखि जीवात्माले अथवा हामीले चाहिँ सुनीति अथवा बुद्धिलाई चाहिँ पर राखिदियौँ। बुद्धिलाई पर राखेर मनले जे भन्छ त्यही गर्न लाग्यौँ भनेदेखि के हुन्छ त भने यतै आउनुभयो भने सजिलो होला सर। बुद्धिलाई पर राखेर मनले जे भन्छ त्यही मनको पछि लाग्यौँ भनेदेखि हामीबाट राम्रो कार्य हुने रहेनछ। जसरी राजाले के गर्न सकेनन् त भने सुरुचिलाई रोक्न सकेनन् नि। सुरुचिले त्यसरी छोरालाई गाली गर्दाखेरि रोक्न सकेनन्। किन त भने बुद्धिलाई त पर राज्यभन्दा बाहिर लगेर बस्न दिएको थिए के। उत्तानपादको दुईटा पत्नी भनेको त हामीहरूकै मन र बुद्धि रहेछ के साहब।
अनि उत्तानपाद भनेको हामी नै रहेछौँ। अनि हामीले पनि के गर्नुपर्छ त भने मनको पछि नलाग्ने बुद्धिलाई चाहिँ बुद्धिबाट मनलाई नियन्त्रण गर्नुपर्ने रहेछ। यो रहेछ यसको ध्रुव चरित्रको महत्त्व अथवा रहस्य भनेको यस्तो रहेछ। अब यसपछि अगाडि के हुन्छ त भने ध्रुवले राज्य गर्न थाल्छन्। उता ध्रुवका भाइ उत्तम, आमाले अत्यन्त प्यार गरेर हुर्काएको कारणले गर्दा उत्तम चाहिँ अलिकति कस्तो हुन्छन् त भने दुष्ट प्रवृत्तिको हुने रहेछन्। उनी उता विहार गर्न गएको बेलामा यक्षहरूको वध गरिदिएछन् उत्तमले। अनि त्यसपछि यक्षहरू सारा आएर चाहिँ उत्तमलाई मार्नका लागि भनेर तयार भए। अनि अब ध्रुवले पनि भाइको रक्षा गर्नका लागि चाहिँ भाइलाई त जोगाउन पर्यो भनेर यक्षहरूसँग युद्ध गरेर धेरै यक्षहरू र धेरै यता ध्रुवतिरका पनि सेनाहरू मारिए। तर पछि गएर के गर्छन् त भने यसरी धेरै संहार भइसकेपछि स्वयम्भू मनुले यस्तो युद्ध गरेर केही फाइदा छैन, यस्तो युद्ध गरेर के हुन्छ त भने हानि मात्रै हुन्छ, धेरैलाई दुःख हुन्छ। अब अहिले पनि एकजनाको अहिलेकै समयमा पनि हामीले देखिराखेको छौँ कि एकजना मानिसको स्वार्थ अथवा यो एउटा राज्यले नपुगेर अर्को राज्य पनि लिन खोजेको कारणले गर्दा कति मानिसलाई दुःख भइराखेको छ अहिले पनि, यो समयमा पनि। अनि पहिला पनि त्यस्तै रहेछ हैन, किनभने यो सबै समयमा शुभ र अशुभ भाव छ, तर हामी शुभ भावतर्फ लाग्नुपर्छ भन्ने नै रहेछ। अनि उनले भगवानको दर्शन त पाएको थिए तर पनि त्यति क्रोधित भए। किन क्रोधित भए त भने उनीसँग सत्सङ्गको ज्ञान थिएन, सत्सङ्ग भएको थिएन उनीलाई, ध्रुवलाई। त्यसै कारणले गर्दा अत्यन्त क्रोधित भएर यक्षहरूको संहार गरेको छन् उनले। अनि त्यसपछि कुबेरले पनि के गर्छन् त भने ध्रुवलाई सम्झाउँछन्, ल तिमीले चाहिँ के गर त भने अब यो सबै भगवानको इच्छा अनुसार हुने हो। त्यही भगवानकै इच्छा अनुसार उत्तमले यक्षलाई मारेको थिए अनि यक्षहरूले पनि फेरि उत्तमलाई आक्रमण गरे। अनि तिमीले पनि यक्षहरूलाई मारेको भगवानकै इच्छाले नै हो। त्यसै कारणले गर्दा यसमा कुनै पनि भाव, शत्रुता भाव नराख यक्षहरूप्रति पनि भनेर वरदान दिन्छन् र उनलाई ध्रुवलोक प्राप्ति हुन्छ। कुबेरले यसरी तिमीहरू त निमित्त मात्र हौ भनेर बताइदिइसकेपछि उनले फेरि वरदान के दिए त भने सदा सर्वदा तिमीलाई भगवानकै स्मरण रहोस् भनेर वरदान पनि दिएका छन्। अनि त्यसपछि ध्रुवले अनेक वर्षसम्म राज्य गरेर आफ्ना छोरालाई राज्य प्रदान गरेर चाहिँ बदरिकाश्रममा गएर बसेको छन्। अनि उनी समाधिमा लीन भए उनी, किनभने भगवानको उनलाई त कृपा प्राप्त भइसकेको थियो, समाधिमा लीन भए। अनि पछि वैकुण्ठ जानको लागि विमान आउँदाखेरि चाहिँ के गरेको छन् त भने उनले त काललाई पनि जितेर कालको शिरमा नै टेकेर विमानमा चढेको छन्। र यो प्रसङ्ग मैत्रेयले विदुरलाई सुनाएको यो प्रसङ्ग जसले सुन्छ त्यसको मन निर्मल हुन्छ भनेर भनिएको छ। किनभने भगवानमा मन लागेपछि त्यही नै निर्मल मन हुन्छ। भगवानमा नलाग्दासम्म मन निर्मल हुन सक्ने रहेनछ। र अब यसपछि अगाडि ध्रुव वंशको विस्तार। ध्रुवका छोरा उत्कल थिए, उनले राज्य गर्छु भन्ने इच्छै गरेनन्। उनी ध्यान गरेर बस्ने थिए, त्यस कारणले गर्दा उनी त ध्यान गर्नै गए। उनका भाइ वत्सर चाहिँ राजा भए। वत्सरबाट पुष्पार्ण जन्मे, त्यही वंशमा चाहिँ अङ्ग नाम गरेका राजा भए। अनि अङ्गका चाहिँ यज्ञ गरेर उनले बेन नाम गरेको राजा जन्माए, छोरा जन्माएको थिए। अनि तिनी चाहिँ कस्तो भए त भने एकदमै क्रूर कर्म भए, एकदमै धेरै दुःख दिने, मानिसहरूलाई दुःख दिने, ऋषिहरूलाई पनि दुःख दिने, उनी सन्तहरूलाई पनि दुःख दिने। त्यो भइसकेपछि के भयो त भने ऋषिहरूले चाहिँ ल त मरिजा भनेर श्राप दिए। अनि राजा मरे। राजा मरेपछि के बढ्यो त भने फेरि चोर डाकुहरू आतङ्कहरू बढ्यो फेरि। किनभने राजाले चाहिँ त आतङ्कलाई पनि सम्मान गरेको थिए, तर ती राजाले चाहिँ साधुहरूलाई पनि दुःख दिएको कारणले गर्दा मर्ने श्राप दिएको थिए। अनि त्यसपछि मुनिहरूले के गरे त भने उनको दायाँ हातको बाहु मथेर भनिएको छ, मथेर चाहिँ स्त्री पुरुषको चाहिँ एउटा जोडी उत्पन्न गरे। क्लोनिङ गरेछन् के त्यहाँ चाहिँ ऋषिहरूले, क्लोनिङबाट
अहिले पनि त्यो भेडाको एउटा सेलबाट चाहिँ अर्को भेडा जन्माउने कार्य गरेको छन् नि हैन। त्यस्तै क्लोनिङ गरेर एउटा महिला र एउटा पुरुष उत्पन्न गरे। त्यो पुरुष चाहिँ को थिए त भने भगवानकै कलाबाट जन्मिएका पृथु थिए भनेदेखि भगवती लक्ष्मीको कलाबाट जन्मिएकी अर्ची हुनुहुन्थ्यो। अनि त्यसपछि अर्चीले चाहिँ पछि गएर तिनै पृथुलाई आफ्नो पति रोजेर अनि उनीहरू राजा रानी भएर चाहिँ सबै प्रजालाई धर्ममा प्रवृत्त गराए। अब यो धर्म भनेको के हो त भने धर्म भनेको वास्तवमा हामीले जुन अहिले नाम लिन्छौँ एउटा भगवानलाई मानेर अनि त्यो भगवानको पूजा गर्ने त्यस्तोलाई धर्म भनिएको छैन। किनभने यो अहिलेको धर्महरू आउनुभन्दा अगाडि पनि धर्म शब्द थियो र त्यो पहिला कुन अर्थमा प्रयोग गरिन्थ्यो त भने धृति, क्षमा, दमोस्तेयः, शौचम इन्द्रिय निग्रह, धीर विद्या, सत्यम, क्रोधम, दशकम धर्म लक्षणम। धर्मका 10वटा लक्षण भनिएको छ। धृति धैर्यता, अनि क्षमा भाव, दम भनेको इन्द्रियको दमन, अस्तेय भनेको यो बाहिरी कुराहरूमा मन नजाने, शौचम भनेको शुद्धता र इन्द्रिय निग्रह, इन्द्रियलाई कता लैजाने त भने भित्र लैजाने, अन्तर्हृदयतर्फ लैजाने, धीर भनेको बुद्धि अनि विद्या भनेको ज्ञान, सत्य र अक्रोध गरेर यी 10वटा धर्मका लक्षण रहेछन्। यही धर्मको लक्षण पालन गर्नका लागि सबै आफ्ना नागरिकहरूलाई चाहिँ प्रजाहरूलाई लगाएका छन् ती पृथु राजाले। र त्यसपछि उनले पृथ्वीको दोहन गरेर औषधि आदि पनि प्राप्त गरेर प्रजा पालन गरेको छन्। यसरी लामो समयसम्म प्रजा पालन गरेर उनले 100 अश्वमेध यज्ञ गर्ने पनि सङ्कल्प गरेर अनि उनले अश्वमेध यज्ञ सुरु गरेको थिए। तर इन्द्रलाई सह्य भएन, इन्द्रले सहन सकेनन् त्यो कुरा र सहन नसकेर उनले चाहिँ त्यो यज्ञको घोडा लुकाइदिए, यज्ञको घोडा चोरे। इन्द्रलाई किन यस्तो हुन्छ होला त भने इन्द्र भनेको इन्द्रपद भनेको पुण्य गरेर प्राप्ति गर्ने हो। जसले धेरै पुण्य गर्यो त्यसैले पाउने रहेछ क्या। अनि अर्कोले धेरै पुण्य गर्यो भनेदेखि यसले मेरो खोज्न लाग्यो भनेर अनि त्यसपछि उसलाई चाहिँ विघ्न गराइदिने, इन्द्रले त्यस्तो गर्दो रहेछन्। त्यसकारणले यो इन्द्रपद पनि के रहेछ त भने स्वर्गमा पनि डर भइराख्दो रहेछ। डर नै नहुने त कहाँ रहेछ त भने वैकुण्ठ अथवा मुक्ति भएपछि मात्रै कुनै भय बाँकी रहेनछ। र यस्तो यो भयबाट मुक्त हुने अवसर चाहिँ मनुष्य जीवनमा मात्रै प्राप्त हुन्छ, देवताहरूलाई पनि त्यो प्राप्ति हुँदैन। त्यसकारणले गर्दा देवताहरूले पनि के गर्दो रहेछन् त भने गायन्ति देवा किल गीतकानि धन्यास्तु ते भारत भूमि भागे। यो मर्त्यलोकमा जन्मिने मानिसहरू त धन्य छन्, किनभने उनीहरूले भगवानको आराधना गरेर मुक्ति लाभ गर्न सक्छन् भनेर भन्दो रहेछन् उनीहरू। किनभने अब उनीहरूको पुण्य सकिएपछि, देवताहरूको पुण्य सकिएपछि त उनीहरू कहाँ जन्मिने हो थाहा छैन नि उनीहरूलाई, होइन? किरा फट्याङ्ग्रा भएर पो जन्मिनु पर्ने हो कि पुण्य सकिसकेपछि त जे पनि हुनुपर्ने भयो उनीहरूलाई। त्यसै कारणले गर्दा उनीहरूले मानिसको जीवनलाई धन्य भनेर भनेका छन्। अनि यता पृथु राजाले चाहिँ म चाहिँ यिनलाई मार्छु भनेर मार्नका लागि उद्यत भएको थिए इन्द्रलाई। तर ऋत्विजहरूले, ताको पण्डितजीहरूले चाहिँ यस्तो यज्ञमा बसेको बेलामा त हिंसा गर्न हुँदैन राजन, हिंसा नगर्नुहोस् भनेर रोकिदिए। अनि किनभने हामी व्रत बस्छौँ नि, व्रत बस्दाखेरि हिंसा पनि गर्न हुँदैन, सात्विक भाव हुनुपर्छ त्यहाँ। त्यसै कारणले गर्दा वध गर्नको लागि रोकिसकेपछि चाहिँ पृथुले मारेनन्। तर जुन इन्द्रलाई मारेनन्, तर इन्द्रले उत्पात मचाउनलाई माया निकालेको थिए, त्यो मायालाई चाहिँ वशमा पारेर यज्ञ सम्पन्न गरे। अनि उनले त भगवान विष्णुको प्रत्यक्ष दर्शन पनि प्राप्त गरे, त्यही यज्ञमा नै प्रत्यक्ष दर्शन प्राप्त गरे। र त्यसपछि उनले त्यो यज्ञ सकेपछि चाहिँ आफ्नो राज्यका सबै नगरहरूमा पनि भ्रमण गरेर प्रजाहरूलाई धर्म, अर्थ, काम र मोक्ष, हामीले यही धर्मपूर्वक अघि बताएको 10वटा लक्षणहरू पूर्वक 10वटा कुराहरूलाई सम्मान गर्दै नै
अर्थ अथवा आय आर्जन गर्नुपर्छ। अनि त्यो आय आर्जन गरेको त्यो आयले चाहिँ जीवनयापन गर्नुपर्छ, हाम्रा आवश्यकताहरू पुरा गर्नुपर्छ, कामनाहरूतिर लाग्नु हुँदैन भनेर उपदेश दिएको छन्। र त्यसपछि हामीले मुक्ति लाभ गर्नुपर्छ भनेर उनले प्रजाहरूलाई पनि उपदेश दिएका छन् र प्रजाहरूले पनि राजा पृथुको सम्मान गरेको छन्। र त्यस्तै गरेर सनकादि ऋषिहरूले पनि राजा पृथुलाई उपदेश दिएको छन्। अब राजा पृथुले यसरी धेरै वर्षसम्म पृथ्वीको पालन गरेपछि आफू अब म वृद्ध भएँ भन्ने लागेपछि चाहिँ उनले पृथ्वीलाई छोरी जस्तै मान्थे। छोरी जस्तै मान्नु भनेको के त भने जस्तो कि अहिले यो पृथ्वीबाट सारा कुराहरू यो यहाँको रिसोर्सेसहरू लिनका लागि चाहिँ एकदमै दोहन गरिएको छ नि, वातावरण विनाश भएको छ, जसले गर्दा उनले चाहिँ सन्तुलित रूपमा गर्थे। पृथ्वीलाई चाहिँ धेरै दुःख नदिइकन प्राकृतिक रूपबाट उनले पृथ्वीको दोहन गरेको थिए र पृथ्वीलाई चाहिँ अब आफ्ना छोराहरूलाई ल तिमीहरूले यो पृथ्वीलाई चाहिँ राम्रोसँग केयर गरेर यसबाट लिनुपर्ने कुराहरू लिएर प्रजा पालन गर भनेर चाहिँ अनि पृथ्वी चाहिँ छोराहरूको जिम्मा लगाएर अनि उनी परलोक गए भन्ने प्रसङ्ग पृथु राजाको प्रसङ्ग हामीले यहाँ सुन्यौँ। अब त्यसपछि पृथुका छोरा थिए विजिताश्व नाम गरेका पृथुका छोरा थिए। अनि उनका छोराहरू फेरि पावक, पवमान, सूची र हविरधान भए। अनि त्यसपछि हविरधानबाट चाहिँ बर्हिसद अथवा प्राचीन बर्ही नाम गरेका राजा भए। अनि उनका शतद्रुति नाम गरेकी पत्नीबाट चाहिँ प्रचेता नामका 10 पुत्रहरू भएका छन्। र ती प्रचेताहरू कस्तो थिए त भने एकदमै धर्मपरायण थिए। उनीहरूले भगवान शङ्करको आराधना गरेर स्तुति गरेर चाहिँ शङ्करको साक्षात् दर्शन पनि गरेका छन् र भगवानले उनीहरूलाई कल्याण पनि गर्नु भएको छ र भगवानले उनीहरूलाई एउटा स्तुति पनि सुनाउनु भएको छ। जसले त्यो स्तुति त्यो स्तोत्रको गायन गर्छ ऊ सबै कर्म बन्धनबाट मुक्त हुन्छ भनेर पनि भगवानले भनिदिनु भएको छ। अब यता प्राचीन बर्ही राजा, यी राजा के थिए त भने कर्म मार्गमा नै आसक्त थिए। यिनी कर्म मार्गमा भनेको के त भने पूजापाठहरू गर्ने, बलि दिने, अनि त्यसबाट नै के हुन्छ त भने सारा कुरा प्राप्ति हुन्छ भन्ने उनलाई लागेको थियो है। अनि नारदजीले के गरे त भने कर्म मार्गबाट दुःखको आत्यन्तिक नाश हुँदैन भनेर बताइदिनका लागि आउनुभयो नारद मुनि, नारदजी। र आनन्द प्राप्ति हुनका लागि दुःखको आत्यन्तिक नाश भएपछि मात्रै आनन्द प्राप्ति हुन्छ। त्यो दुःखको आत्यन्तिक नाश हुन नसक्ने कुरा बताइदिइसकेपछि राजाले चाहिँ त्यस्तो त होइन होला भन्छन्। फेरि अब उनलाई बुझाउनका लागि चाहिँ प्राचीन बर्ही राजालाई पुरञ्जन उपाख्यान सुनाएर ज्ञान दिएको छन्। वास्तवमा के हो त भने कर्म भनेको चाहिँ यो पूजापाठ आदि कर्म भनेको चित्त शुद्धिको लागि हो। चित्त शुद्धि भइसकेपछि त्यसभन्दा परको मार्ग भनेको त उपासना हो। कर्माणि चित्त शुद्ध्यर्थम ऐकाग्र्यार्थम उपासना मुक्त्यर्थम स्वात्मविज्ञानम इति वेदान्त डिण्डिमः। हामीले यो कर्महरू गर्ने भनेको के रहेछ त भने यो 10 कक्षासम्म अथवा स्कुल लेभलमा सम्म पढे जस्तो रहेछ के, जीसीएसई सम्म पढे जस्तो। अब जीसीएसई पढेपछि त जीसीएसई सकेपछि त कर्म राम्रोसँग गरेपछि चित्त शुद्धि गराउनु पर्यो। चित्त शुद्धि भएपछि त अब दोस्रो स्टेजमा जानु पर्यो नि। जीसीएसई सकेपछि त कलेज जानु पर्यो नि हैन। उनी चाहिँ सधैँ जीसीएसई पढिराख्छु भन्दो रहेछन् के ती राजा चाहिँ। म त कलेज जान्न, म स्कुलमै पढिराख्छु भन्ने। कर्म मार्गमा नै उनी रत भए। अनि त्यसपछि उनले के पनि देखाइदिन्छन् त भने ती उनले मारेका पशुहरू चाहिँ अब अर्को जन्ममा उनीसँग बदला लिनका लागि चाहिँ कुरेर बसेका छन् है भनेर पनि उनीहरूको अर्को जन्म पनि देखाइदिन्छन् नारदजीले अझै। किनभने अर्को जन्ममा त पशु भएरै जन्मिने भयो उनी। पशु बुद्धि भइसकेपछि त जहाँ निर्दयता हुन्छ के हुने रहेछ, अघि नै हामीले बुद्ध भगवानको प्रसङ्ग सुन्यौँ नि हैन। जहाँ निर्दयता हुन्छ त्यहाँ चाहिँ अब पशु हुनेतिर बाटो लागेको हो भनेर भनिन्छ। अनि त्यसपछि उनले नारदले पुरञ्जनोपाख्यान सुनाउँछन्। प्राचीन कालमा
पूर्वकालमा के रहेछ त भने पुरञ्जन नामका एकजना ठुला र यशस्वी राजा थिए। अनि ती पुरञ्जन राजाको अभिज्ञात नाम गरेको मित्र थिए। यसमा पनि धेरै प्रतीक छ है। यो नामहरू पनि सम्झिनु पर्ने हुन्छ। पुरञ्जन र त्यसपछि अभिज्ञात। अनि त्यो राजा पुरञ्जनलाई के थियो त भने विभिन्न पुरहरूमा विभिन्न विषयहरूको इच्छा गर्ने कारणले गर्दा विभिन्न पुरहरूमा घुम्दै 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 यात्रा गरेको थिए, तर कुनै पनि मन परेन उनलाई। अन्तमा एक दिन एउटा 9वटा द्वार भएको 9वटा ढोका भएको एउटा नगर देख्यो उसले। अनि त्यो सुन्दर नगरमा चाहिँ एउटा सुन्दरी रमणी देख्यो। फेरि त्यहाँ एउटा सुन्दरी युवती देख्यो। उनी चाहिँ 10 जना सेवकको साथमा त्यहीँ बस्ने रहेछन् तिनी चाहिँ। अनि उसले के गर्यो त भने त्यो राजाले पुरञ्जन नाम गरेको राजाले चाहिँ त्यसैसँग विवाह गरेर बस्यो र उसको नाम दियो पुरञ्जनी भनेर। किनभने त्यही पुरमा बस्ने पुरञ्जनी, पुरञ्जन र पुरञ्जनी भएर अब के गर्न थाले त भने त्यहाँ एकदमै रमाइलो गरेर दिन बिताउन थाले। उनीहरूले रमण गर्दै दिन बिताउन थाले। एक दिन राजा पुरञ्जन के गर्दै थिए त भने शिकार खेल्न गएको थिए। अनि पुरञ्जनी फर्किँदाखेरि पुरञ्जनी रिसाएको कारणले गर्दा ल म अब एक्लै शिकार खेल्न पनि जान्न, म तिमीसँगै बस्छु भनेर उसले भन्यो। पूर्णतः पुरञ्जनीको बसमा पर्यो। त्यो पुरञ्जन चाहिँ पूर्णतः पुरञ्जनीको बसमा पर्यो। अनि कालक्रममा समयक्रममा के भयो त भने चण्डवेग र कालकन्याले त्यो पुरीमा चाहिँ आक्रमण गरे। अनि त्यो पुरीलाई रक्षा गर्ने थियो जो उसले पनि रक्षा गर्न सकेन। त्यो पुरीलाई रक्षा गर्नै सकेन। रक्षा गर्न नसकेपछि चाहिँ अब मर्ने समयमा के गरे त भने उसले आफ्नी पत्नी पुरञ्जनी र छोराछोरीहरूलाई स्मरण गरेर मर्यो। अनि आफ्नी पत्नीलाई स्मरण गरेको कारणले गर्दा अर्को जन्ममा चाहिँ महिला भएरै जन्म्यो। फेरि स्त्री भएर जन्म्यो। किनभने अन्तिम समयमा भाव जहाँ जान्छ त्यस्तै अर्को जीवन हुन्छ भनेर भनिएको छ। अनि महिला भएर जन्मेपछि एउटा राजासँग विवाह भयो। त्यो अभिज्ञात साथी त कहाँ गयो थाहै छैन है। साथीसँग भेटै भयो छैन पछि। किनभने पुरञ्जनीसँग भेट भएपछि अभिज्ञातलाई बिर्सेको हो कि उसले चाहिँ। अनि त्यसपछि त्यो विदर्भ देशमा राजकुमारीको रूपमा जन्मेको थियो के अरे। त्यहाँ राजासँग विवाह भयो। अनि राजा चाहिँ एकदमै तपस्वी रहेछन्। अनि तपस्या गरेर नै ती राजाले देह त्याग गरे एक दिन। किनभने उनलाई यो संसारको भोग भोग्नका लागि मोह रहेनछ। ती राजाले देह त्याग गरिसकेपछि त्यो ऊ चाहिँ त्यो जो राजकुमारी भएर जन्म लिएको थियो, पहिलाको जन्मको पुरञ्जन थियो, त्यो चाहिँ अब के गर्यो त भने ओहो अब मलाई त राजाले छोडेर गए, म चाहिँ सती जान्छु भनेर रुँदै विलाप गर्दै त्यहीँ बस्दै रहेछ। त्यही बेलामा को आइपुग्यो त भने अभिज्ञात नाम गरेको साथी आइपुग्यो। अब अनि साथी आएर चाहिँ उसले के गर्छ त भने सबै कुरा सोधे। पहिला यस्तो यस्तो भयो, त्यसैले म सती जान लागेको भनिसकेपछि उसले के गर्छ त भने पहिलाको जन्मको कुरा सम्झाइदिन्छ। सम्झ त पहिलो जन्ममा तिमी को थियौ? पुरञ्जन थियौ। अनि म चाहिँ तिम्रो मित्र, अभिज्ञात नाम गरेको मित्र हुँ। तिमी र म त वास्तवमा एउटै हो। तिमी र म त खासमा के होइन त भने फरक कुरा नै होइन, तिमी हामी एउटै हौ भनेर पहिलाको जन्मको कुरा पनि सम्झाएर अनि आत्मज्ञान दिएर चाहिँ त्यो पुरञ्जन जुन स्त्री भएर जन्मेको पुरञ्जन थियो उसलाई मुक्त गराइदियो। कसले त भने अभिज्ञातले। अब यसको महत्त्व के रहेछ त? अब यसको महत्त्व रहेको छ कि पुरञ्जन भनेको चाहिँ जीवात्मा रहेछ। हामीले यो शरीरमा चाहिँ जीवात्मा एउटा हुन्छ। अनि फेरि परमात्मा अंश र अंशी भावमा हेऱ्यौँ भनेदेखि जीवात्मा एउटा, परमात्मा अर्को हुन्छ है। त्यो जीवात्मा भनेको पुरञ्जन रहेछ। त्यो जीवात्मालाई के भएको थिएन त भने सारा विभिन्न पुरीहरूमा भ्रमण गर्दाखेरि चाहिँ कुनै पनि पुरी मन परेन। अनि कुनै पनि पुरी मन परेको थिएन। तर मनुष्य जीवन, अरू जीवन मन परेन, मनुष्य जीवन पाएपछि चाहिँ मन पर्यो।
है। र मनुष्य जीवनमा चाहिँ के त भने उसले पुरञ्जनीलाई भेट्यो। त्यो पुरञ्जनी भनेको के रहेछ त भने फेरि मन। यसमा यो मनको धेरै कुरा आउँछ है। किनभने मन हिजो भने नि मैले, हिजो जुन धुन्धुकारीको कथा प्रसङ्गमा यो मन भनेको धुन्धुकारी। किनभने सारा यो नराम्रो कार्यहरूतर्फ लगाउने, विषय वासनातिर लगाउने र हामीलाई दुःख दिने चाहिँ त्यही मन रहेछ। हामीले नियन्त्रण गर्न सकेनौँ भनेदेखि त्यही मनको नियन्त्रण गर्ने अभ्यास नै यो 7 दिनको अभ्यास रहेछ। किनभने एक दिनले हुने रहेनछ। 7 दिन सिकेपछि चाहिँ आफूले सधैँ अभ्यास गर्नुपर्ने रहेछ। र त्यही यो पुरञ्जनी भनेको मन रहेछ। त्यो मनका 10वटा सेवक भनेको के त भने हाम्रा 5वटा ज्ञानेन्द्रिय र 5वटा कर्मेन्द्रिय। अनि यसलाई, यो शरीरलाई रक्षा गर्ने अथवा यो पुरलाई रक्षा गर्ने, यो पुरी भनेको शरीर भयो नि होइन, यो शरीरलाई रक्षा गर्ने, पुरञ्जनलाई पनि सही बाटोमा लैजाने को हो त भने बुद्धि हो। त्यो बुद्धि भनेको नाग भनेर भनियो। त्यो रक्षक नाग थियो जो, उसले पनि यो कालक्रममा चाहिँ यसलाई सधैँ त रक्षा गर्न सक्दैन। समयले त के गर्छ त भने यसलाई नाश गराउँछ। र उसले, त्यो पुरञ्जनले के गरेको थियो त भने त्यो पुरञ्जनीलाई नै सबै थोक मानेर बसेको थियो। अभिज्ञात नामक मित्र परमात्मालाई बिर्सेको थियो उसले। तर जब परमात्माको ज्ञान भयो, त्यो परमात्माको ज्ञान भइसकेपछि मुक्त भयो। र यसरी जीवले के गर्छ त भने सात्विक, राजस र तामस यो 3 किसिमको कर्महरू गरेर विभिन्न जीवको रूपमा विभिन्न जीवनहरूमा जन्म लिन्छ र त्यहाँ गरेका कर्मको शुभ अशुभ फल पनि भोग्छ उसले। र जुन 84 लाख जीवन भनेर भनियो नि, अरू सबै ढोकाहरू बन्द छन्, एउटा ढोका मात्रै खुला छ। त्यही एउटा ढोका मात्रै खुला भएको जीवनमा चाहिँ हामीले मुक्ति लाभ गर्नुपर्छ। यदि यो समयमा मुक्ति लाभ गर्न सकेनौँ भने त हामीले अवश्यम एव भोक्तव्यम कृतम कर्म शुभाशुभम भनिएको छ कि नाभुक्तम क्षीयते कर्म जन्मकोटि शतैरपि। हामीले गरेको कर्मको फलको भोग नगरिकन त्यो कर्मको फल नाश भएर जाँदैन। अवश्यम एव भोक्तव्यम, हामीले अवश्य भोग्नुपर्छ कृतम कर्म शुभाशुभम, शुभ र अशुभ कर्महरू गरेको त्यसको फल हामीले भोग्नुपर्ने रहेछ। अनि मात्रै सकिने रहेछ है। र यो कर्म बन्धनबाट मुक्त हुनका लागि चाहिँ हामी सबैले समस्त विश्वलाई नै भगवत रूप मानेर सधैँ भगवानको नै भजन गर्नुपर्ने रहेछ। यस्तो उपदेश चाहिँ नारदले कसलाई दिएको छन् त भने प्राचीन बर्ही राजालाई दिएको छन्, यो पुरञ्जन उपाख्यानबाट। अनि प्राचीन बर्ही राजालाई त्यो उपदेश दिएपछि ती राजा पनि अब त्यो ज्ञान पाइसकेपछि चाहिँ आफ्ना छोराहरूलाई राज्य दिएर कपिल आश्रममा गएर तपस्या गरेर उनले मुक्ति लाभ गरेको छन्। आखिर अन्तमा के रहेछ त भने छोडेर जानुपर्ने रहेछ के खासमा है। अनि यो के भन्दो रहेछ त भने वैराग्य युक्त भएर बाँच्नु भनेको के त भने हामीले निश्चित समयसम्म, जहिलेसम्म हामी कर्मयोगी रहन्छौँ, गृहस्थ रहन्छौँ, एउटा त्यो समयसम्म जहिलेसम्म हाम्रो जुन गर्नुपर्ने कर्तव्य कर्महरू बाँकी रहन्छ। कर्तव्य कर्म भनेको के त भने हामीले आफ्ना मातापितालाई गर्नुपर्ने कर्तव्य कर्म, हेरचाह आदि, उहाँहरूलाई आवश्यक पर्ने बेलामा हामीले हेरचाह गर्नुपर्छ। अनि हामीले आफ्ना छोराछोरीहरूलाई गर्नुपर्ने कर्तव्य कर्म, उनीहरूलाई जन्माएपछि जन्माउने, पढाउने, हुर्काउने र अब योग्य बनाउने। अनि योग्य बनाइदिइसकेपछि जब उनीहरू गृहस्थ हुन्छन्, अब उनीहरूले के गर्छन् त भने त्यो गृहस्थ जीवन चलाउँछन्। हामी चाहिँ त्यहाँबाट वैराग्ययुक्त भएर अब के गर्ने त भने यो आर्थिक क्रियाकलापतिर नलाग्ने रहेछ वास्तवमा। यदि हामीले वैराग्य भनेको त्यो रहेछ, वैराग्य भनेको चाहिँ छोराछोरी सानै छन् त्यतिकै छोडेर हिँड्ने भनेको होइन खासमा वैराग्य भनेको है। के गर्ने त भने हामीले आफूले गर्नुपर्ने कर्तव्य कर्म पुरा गर्ने
अनि त्यसपछि चाहिँ निवृत्त हुने एउटा समय चाहिँ हेर्नुपर्ने रहेछ त्यो। यदि त्यसरी छोडेनौ भने के हुन्छ त भने आखिर कालले त एकचोटि लगेर त छोड्नै पर्छ हैन। त्यसरी नछोडे पनि कालले त लैजान्छ। कालले हामीलाई लैजाने बेलामा जे कुरा छुटेर जाने हो त्यसलाई हामीले एउटा समय निर्धारण गरेर आफ्ना कर्तव्यहरू कर्महरू पुरा गरेर छोड्यौँ भनेदेखि त्यो जीवन नै के हो त भने बल्ल उत्तम जीवन रहेछ। छोड्न सक्नुपर्ने रहेछ क्या, त्याग गर्न सक्नुपर्ने रहेछ। र त्यो भयो भनेदेखि के हुन्छ त भने हामी यो संसार चक्रमा भौतारिनु पर्ने रहेनछ है। र अब यसपछि अगाडि संक्षेपमा बताइहालियो कि प्रचेताहरूलाई चाहिँ शङ्कर भगवानले के गर्नुभयो त भने विष्णु स्तुति गरेर चाहिँ भगवानलाई प्रसन्न पार्ने यस्तो विधि बताइदिनु भयो। अनि उनीहरूले सत्यमूर्ति भगवानलाई चाहिँ के गर्दै त भने यो नमस्कार गर्दै उनीहरूले स्तुति पनि गरे, प्रचेताहरूले स्तुति गरे है। अनि अब यता नारदले पनि के गर्छन् त भने उनीहरूलाई उपदेश गर्छन्, फेरि प्रचेताहरूलाई पनि उपदेश गर्छन्। र यता जुन हामीले दक्ष र यो शिव भगवान प्रति दक्षले द्वेष गरेको कथा प्रसङ्ग पनि अगाडि हामीले चर्चा गऱ्यौँ। अन्तमा उनले के गर्छन् त भने दक्षले चाहिँ ब्रह्म सत्र यज्ञको दीक्षा लिए, जस अनुसार चाहिँ प्राण मन वाणी र दृष्टि स्थिर गरेर आसन जितेर अनि अन्तःकरण विशुद्ध परब्रह्ममा लीन गरेर मुक्ति हुन सकिन्छ। त्यसरी उनी पनि मुक्त भए। र यसरी दक्ष प्रजापतिको अनि त्यसपछि शिव भगवानको सतीदेवीको प्रसङ्ग र त्यसपछि जुन प्रचेताहरूको कथा प्रसङ्ग र प्राचीन बर्ही राजाको कथा प्रसङ्ग जुन अहिले हामीले यो स्कन्धमा सुन्यौँ, यो कथा जसले सुन्छ उसलाई दीर्घायु प्राप्त हुन्छ, धन प्राप्त हुन्छ। धन अथवा सम्पत्ति दुई किसिमको धन सम्पत्ति हुन्छ। एउटा त भौतिक धन सम्पत्ति हुन्छ भने अनि अर्को चाहिँ आध्यात्मिक सम्पत्ति हुन्छ। आध्यात्मिक सम्पत्तिलाई महत्त्वपूर्ण सम्पत्ति मानिएको छ है। समाधि सट सम्पत्ति भनिन्छ। सम दम उपरति तितिक्षा समाधान श्रद्धा यस्ता नाम गरेका चाहिँ 6वटा सम्पत्तिहरू हामीले हाम्रो जीवनमा प्राप्त गर्नु पर्दछ। र सद्गति पनि प्राप्त हुनेछ भन्ने चतुर्थ स्कन्धसम्मका कथा प्रसङ्ग हामीले चर्चा गऱ्यौँ। नारायण हरि हरि। बोलौं श्री शिव भगवानको, बोलौं श्री प्राचीन बर्ही नारद संवाद महिमाको, बोलौं श्रीमद् भागवत महापुराणको। अब यसपछि पञ्चम स्कन्धको कथा प्रसङ्ग प्रारम्भ हुन्छ। अब प्रियव्रत र उत्तानपाद दुईजना थिए नि दाजुभाइ। उत्तानपादको चरित्र हामीले चर्चा गऱ्यौँ भने अब प्रियव्रत चाहिँ कस्तो थिए त भने उत्तम व्रत गर्थे उनी है। उत्तम व्रत गर्ने र निवृत्ति परायण थिए। उनले सधैँ शिव भगवानको सधैँ नै भगवानको ध्यान गर्दै रहन्थे उनले है। र अनि आफ्ना पिता स्वयम्भू मनु र ब्रह्माजीले चाहिँ विवाह गरेर गृहस्थ हुने। अनि विवाह गरेर गृहस्थ भएपछि चाहिँ के हुन्छ त भने चित्तवृत्ति विषय वासनातिर जान्छ भनेर उनले विवाह गर्दिन भनेको थिए। तर चित्त शुद्धि प्राप्त भएपछि कुनै असर गर्दैन भनेर भनिदिइसकेको कारणले गर्दा उनले विश्वकर्माकी छोरी बर्हिष्मतीसँग विवाह गरे। र बर्हिष्मतीसँग विवाह गरेर आग्निद्रा आदि 10वटा छोराहरू र ऊर्जस्वती नामकी कन्या भइन्। अनि ऊर्जस्वती चाहिँ कसलाई दिए त भने शुक्राचार्यलाई दिए। शुक्राचार्यबाट देवयानी नामकी छोरी जन्मिन् फेरि है। शुक्राचार्य चाहिँ दैत्यहरूका गुरु थिए है उनी। अनि धेरै वर्षसम्म शासन गरे प्रियव्रतले र छोराहरूलाई राज्य दिएर चाहिँ उनी नारदको शरणमा गए त्यसपछि है। अनि उनको हृदयमा वैराग्य भएको कारणले गर्दा वैराग्य धारण गरेर नै भगवानका लीला गान गर्दै अनि भगवानको नै लीला परिसरण गर्दै उनी मुक्त भए।
र त्यस्तै गरेर अब यता आग्नेत्र र पूर्वचितीको विवाह हुन्छ अनि त्यसपछि नाभि र कुरु आदि नाम गरेका 9वटा छोराहरू जन्मिन्छन्। अनि नाभि राजाले सन्तान इच्छा लिएर पत्नी सहित यज्ञ गरे अनि उनको श्रद्धा र शुद्ध भावले गरेको आराधनाबाट के हुनुहुन्छ त भने भगवान प्रसन्न हुनुहुन्छ। भगवान नारायण प्रसन्न भएर शङ्ख चक्र गदा पद्म लिएर नै पीताम्बर धारण गरेको रूपमा प्रकट हुनुभयो। भगवानले दर्शन दिनुभयो, यज्ञमा नै प्रकट भएर दर्शन दिनुभयो। अनि त्यसपछि दर्शन दिइसकेपछि ऋत्विजहरूले के गर्नुभयो त भने ल हजुर समान पुत्र चाहिँ नाभिलाई प्रदान गर्ने भनिसकेपछि अब तपाईहरूले त अप्ठ्यारो पार्नुभयो। म समान भनेपछि त म समान जस्तो त म नै हुने भए, म समान त म नै छु। त्यस कारणले गर्दा म नै छोराको रूपमा आउँछु, जन्म लिनेछु भनेर भगवानले नै भगवानकै अंश कलाको रूपमा नाभिको घरमा जन्म लिनुभयो। भगवानले नाभि र मेरुदेवीका छोराको रूपमा ऋषभदेव भएर जन्म लिनुभयो है। अनि ऋषभदेव जन्म लिएर दिगम्बर सन्यासी तथा ऊर्ध्वरेता मुनिहरूको धर्म प्रचारित गर्नुभएको छ। हिजो पनि यसको संक्षिप्त चर्चा भगवानका सबै अवतारहरूको नाम मैले उल्लेख गरेको थिएँ। र ती राजाले चाहिँ आफ्ना छोरामा चाहिँ कीर्ति, तेज, ऐश्वर्य, बल यस्तो देखेपछि चाहिँ पिता नाभिले उनको नाम ऋषभदेव राखे र त्यसपछि छोरालाई राज्याभिषेक गरेर आफू चाहिँ बदरिकाश्रममा गएर त्यहाँ नै तप गरेर मुक्त भए उनी चाहिँ। यसरी एकदमै मर्ने बेलासम्म राज्य गरिराख्ने प्रचलन रहेनछ के पहिला। छोरा योग्य भएपछि छोरालाई दिने, आफू चाहिँ आनन्द लिइहाल्ने। अहिलेको नेताहरू जस्तो रहेनछन् होइन। अहिलेको नेताहरू चाहिँ अन्तिम अवस्थासम्म पनि छोड्दै नछोड्ने त्यस्तो गर्छन् अहिलेकोहरू चाहिँ है। अब यसरी के भनिन्छ त भने यस्ता उदार कीर्ति राजा नाभिको कर्मको आचरण अरू कसैले गर्न सक्दैनन् भनेर भनिएको छ। र उनको श्रद्धा भक्ति र शुद्ध आचरणले गर्दा नै उनले भगवत प्राप्ति गरेको छन्, भगवानलाई नै छोराको रूपमा प्राप्त गरेको छन् है। अनि अब यता ऋषभदेव राजा भइसकेपछि उनले अजनाभ खण्डलाई आफ्नो कर्मभूमि मानेर इन्द्रकी कन्या जयन्तीसँग विवाह गरेर बसेको छन्। उनले गृहस्थ भएका छन् अनि आफू जस्तै गुणवान 100 भाइ छोरा जन्मेका छन्। उनका 100 छोराहरू जन्मेका छन् र जसमा भरत सबैभन्दा जेठा थिए र गुणी थिए। तिनै भरतको नामबाट चाहिँ यो त्यो अब नेपाल भारत यो क्षेत्रलाई चाहिँ भारत भनेर भारतवर्ष भनेर भनिएको हो। नेपाललाई पनि भारतवर्ष भनिन्छ है खासमा, किनभने भारतवर्ष भनेको इन्डिया होइन, इन्डिया र भारतवर्ष भनेको फरक कुरा हो है। अनि त्यो भारतवर्षको त्यति बेलाको केन्द्र कहाँ थियो त भने अहिलेको कालीगण्डकीको एरिया अथवा नेपाल नै थियो। भारतवर्षको केन्द्र त त्यहाँ थियो, किनभने ऋषभदेवले पनि उनले जब राज्य छोरालाई भरतलाई राजा बनाएर उनी तपस्या गर्नका लागि गएको थिए, उनले पनि त्यही खण्डमा नै त्यही भागमा नै तपस्या गरेको छन् भनेदेखि भरत राजाले पनि पछि गएर त्यहीँ गएर तपस्या गरेको छन् है। र यता के छ त भने इन्द्रले यी राजा ऋषभदेवको राज्यमा चाहिँ ईर्ष्याले गर्दा पानी पारेनन् एकचोटि, तर उनले आफ्नो योग बलले नै पानी पारेर चाहिँ त्यहाँको प्रजालाई पालन गरेको थिए। यस्तो गरेको थिए, योग बलले पानी पार्न सक्ने पनि शक्ति उनीसँग थियो। र यसरी यज्ञहरू गर्दै प्रजा पालन गरेर आफ्ना छोराहरूलाई चाहिँ उपदेश दिएर आफू चाहिँ अवधूत वृत्तिमा लागे। यो अवधूत वृत्ति भनेको के त भने दिगम्बर वृत्ति, कुनै कपडा नलाउने, किनभने सबै दिशाहरू नै कपडाको रूपमा छन्। जुन यो अहिले पनि जैन परम्परा छ, जैन परम्परामा कपडा नलगाउने साधुहरू हुनुहुन्छ है। अर्को सनातन परम्परामा पनि छ कपडा नलगाउने नागा साधुहरू भनिन्छ। त्यो भनेको कस्तो त भने एकदमै मुक्त भएको अवस्था हो। उनीहरू आफू चाहिँ पूर्णतः मुक्त भएको अवस्था, सारा दिशाहरू नै वस्त्रको रूपमा छन्, दिक अम्बर जसको छ त्यस्ताहरू नै त्यो वृत्तिमा लाग्ने हुन्। त्यस्तो अवधूत वृत्तिमा लागेर उनले मुक्ति लाभ गरे र त्यही उनले दिएको ज्ञान, उनले छोराहरूलाई ज्ञान उपदेश दिएको छन्। उपदेश कस्तो दिएको छन् त भने मनुष्य जीवन पाएपछि अरू जीवनभन्दा विशिष्ट हुनुपर्छ भनेर उनले छोराहरूलाई ज्ञान दिएको छन्। त्यही उनले दिएको ज्ञानबाट नै पछि गएर के सुरु भयो त भने जैन धर्मको प्रारम्भ भएको छ
र उनले दिएको ज्ञान छोरा उपदेशमा के छ त भने यो विषय भोगमा मात्र लिप्त हुन हुँदैन, किनभने विषय भोगमा त अरू प्राणीहरू पनि लिप्त हुन्छन्। जस्तो कि आहार निद्रा वयमैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणां धर्मो हि तेषाम् अधिको विशेषो धर्मेण हीना पशुभिः समानः। अरू प्राणीहरू पनि खानेकुरा खोज्न त अरू प्राणी पनि हिँडिराखेको हुन्छन् नि। हामीले पनि जति धेरै कर्म गरेर जति धेरै आय आर्जन गरे पनि खानकै लागि त हो नि, पेट पालन त भइहाल्छ, त्यस कारणले गर्दा धेरै चिन्ता लिनु पर्दैन भनेर उनले उपदेश दिन्छन् राजालाई, आफ्ना छोराहरूलाई राजा बनाएर जाँदाखेरि। अनि त्यस कारणले गर्दा मनुष्य भइसकेपछि चाहिँ अनि अझै पशुले पनि आफ्ना बच्चाहरूको पालन पनि गरेकै हुन्छन्। हामीले त के गर्छौँ त भने मनुष्य भएपछि चाहिँ आफ्ना बच्चाहरू पालन गर्ने र उनीहरूलाई नै के गर्ने त भने पछिसम्मका लागि भनेर हामीले केही जम्मा गरेर छोड्नतिर लाग्ने होइन कि उनीहरूलाई योग्य बनाउने हो अनि त्यसपछि छाडिदिनुपर्छ पशुले जस्तै। जस्तो कि चराले चाहिँ बच्चा उड्न सक्ने भएपछि चाहिँ फेरि स्याहार गरेर राखिराख्छ त, उडेर जान दिन्छन् नि, उनीहरू त्यस कारणले गर्दा मुक्त हुन्छन्। बरु मनुष्य चाहिँ के त भने छोराछोरी ठुला भइसकेपछि पनि आफूसँगै राख्न खोज्छन् अरे के। त्यो चाहिँ यहाँको चलन ठिक रहेछ होइन। त्यसमा यहाँ चाहिँ 18 वर्ष पुगेपछि चाहिँ आफूले गर्न सक्ने भएपछि जाने गर्ने। तर एउटा फेरि वर्णाश्रम व्यवस्था छ, आश्रम व्यवस्था जुन छ त्यो आश्रम व्यवस्थामा चाहिँ एकदमै उत्कृष्ट अभ्यास गर्ने व्यवस्था बनाएको छ कि बाआमा चाहिँ 50 वर्षको पुगेपछि अथवा छोराछोरी गृहस्थमा जाने बेला भएपछि चाहिँ बाआमा के गरेर बस्ने त भने आर्थिक क्रियाकलाप नगर्ने, उनीहरूलाई चाहिँ जुन संस्कार छ जुन ज्ञान छ त्यो सिकाएर बस्ने, त्यो चाहिँ भनिएको छ। चराचुरुङ्गीले जस्तो यत्तिकै छोडेर भएन नि, किनभने विवेक ज्ञान त दिन पर्यो नि उनीहरूलाई, त्यो चाहिँ भनिएको छ। तर राग नराख्ने, आसक्ति नराख्ने, मोह नराख्ने, त्यो एट्याचमेन्टले बिगार्ने रहेछ के खासमा। त्यस कारणले गर्दा त्यो नै ठुलो शत्रु रहेछ। मोहले अन्धो बनाइदिँदो रहेछ के, अन्धो बनाइदिएर जसरी धृतराष्ट्रलाई अन्धो, धृतराष्ट्र त हुन त प्रतीकको रूपमा चाहिँ पनि हो, त्यो चाहिँ आँखा नदेख्ने नै थिए, आँखा नदेख्ने नै भएर चाहिँ छोराप्रति अन्धो भएर उनी के गरेको थिए त भने मोहमा लागेको थिए, पूर्णतः अन्धो, त्यसरी देखाइएको छ त्यहाँ। र त्यसैले विषय भोगमा लिप्त नभएर तपको आचरण गर्ने, सबै प्राणीमा आफू जस्तै देखेर उनीहरूको पनि सेवा गर्ने र कुनै पनि प्राणीलाई दुःख नदिने। किन त्यो प्राणीलाई दुःख दिँदाखेरि मलाई पनि दुःख हुन्छ, मलाई आफूलाई नै दुःख हुन्छ भन्ने सम्झिनुपर्छ भनेर उनले छोराहरूलाई उपदेश दिएको छन्। त्यस्तो गर्यौ भनेदेखि म प्रसन्न हुनेछु भनेर ज्ञान दिए र यसबाट नै के भयो त भने अहिंसा व्रतको जन्म भयो। जस्तो कि यो जैन धर्ममा चाहिँ मुखमा पनि श्वास फेर्दा पनि किराहरू मर्छन् भनेर चाहिँ के गरिन्छ त भने त्यो मास्क लगाएर हिँड्ने प्रचलन छ। अनि एउटा कुचो लिएर चाहिँ हिँड्ने र बस्ने ठाउँमा चाहिँ त्यहाँ केही अरू प्राणीहरू छन् भनेदेखि तिनीहरूलाई हटाउने अनि त्यसपछि बस्ने। तर अर्को दृष्टिले हेऱ्यो भनेदेखि यो सबै ठाउँमा अनगिन्ती प्राणीहरू छन्, यो हावामा नै अनगिन्ती प्राणीहरू भएको कारणले गर्दा हावाभित्र लिँदा त्यो त के छ त भने यो सम्भव हुने कुरा पनि हुँदैन होला एक दृष्टिले हेर्दाखेरि। तर पनि जसलाई देख्न सकिन्छ तिनीहरूलाई चाहिँ के नगर्ने त भने हिंसा नगर्ने, देख्न सक्नेलाई चाहिँ तर्काउने, यो चाहिँ नै यो अहिंसा व्रत जुन जैन परम्परा छ यस्तो रहेको छ। र त्यसपछि राज्याभिषेक चाहिँ भरतलाई राज्याभिषेक गरेर उनले अजिङ्गर जस्तै वृत्ति धारण गरेको छन्। अजिङ्गर भनेको अब खानेकुरा खोज्न पनि नजाने, जे आउँछ जे प्राप्ति हुन्छ त्यही खाने, त्यस्तो वृत्ति धारण गरेर उनले मुक्ति लाभ गरेको छन्। र भनिन्छ यस्तो अवधूत वेशधारी ऋषभदेवको शरीर चाहिँ त्यो जङ्गलमा लागेको आगोले नष्ट भयो भनेर भनिन्छ, जुन जैन धर्मका प्रथम तीर्थङ्कर थिए र जसले ऋषभदेवको यो पावन मङ्गलमय चरित्र एकाग्र चित्तले सुन्दछ भने तिनीहरूको भगवान वासुदेवमा अनन्य भक्ति लाग्छ, भगवान कृष्णमा नै भक्ति लाग्छ। र अब यतातिर राजा भरतले अब के गरे त भने पिताले त्यसरी जुन उपदेश दिएर गइसकेपछि विश्वरूपकी
कन्या पञ्चजनीसँग विवाह गरे र 5 पुत्र जन्मेका छन् र असङ्ग रूपले उनले प्रजापालन गरेको छन्। असङ्ग रूपले भनेको आसक्ति राखेको छैनन् उनले पनि। म धेरै समय राज्य गर्छु भनेर गरेनन् कि जब उनका छोराहरू पनि के हुने भए त भने अब राज्य गर्नका लागि योग्य भए, छोराहरूलाई राज्य सुम्पेर चाहिँ उनी पुलाहाश्रम अथवा हरिहर क्षेत्रतर्फ उनी लागेको छन्। हरिहर क्षेत्रमा गएर उनीले के गरे त भने तपस्या गरेर बसेको छन्। अब हरिहर क्षेत्र अथवा यो काली गण्डकी क्षेत्रमा त्यहाँको तीर्थको महिमा पनि ठुलो महिमा छ। फेरि जहाँ पुलहले तपस्या गरेको छन्, पुलस्त्यले तपस्या गरेको छन्, यिनीहरू भनेका चाहिँ को हुन् त भने अनि विश्रवाले तपस्या गरेका छन्। यिनीहरू रावणका हजुरबाहरू हुन्। रावणका हजुरबा हुन् बा विश्रवा, हजुरबा पुलस्त्य। यिनीहरू त्यही क्षेत्रमा तपस्या गरेर बसेको थिए। राजा भरत पनि राज्य छोरालाई दिएर त्यहीँ गएर तपस्या गरेर बसे र उनी के भएको छन् त भने एकदमै तपस्वी भए। तर अन्तमा चाहिँ अन्त समयभन्दा पनि उनको अन्त कसरी हुन्छ त भने एउटा मृगको बच्चामा मोह भएर उनको जीवन अन्त हुन्छ। के हुन्छ त भने एकपटक उनी खोलामा स्नान गर्दै थिए। स्नान गर्ने समयमा चाहिँ यो मृगको एउटा समूह आएको थियो। त्यो समूहमा चाहिँ एउटा गर्भिणी मृग, त्यो समूहलाई नै बाघले आक्रमण गरेको कारणले गर्दा अरू चाहिँ भागेर गए। तर गर्भिणी मृगको चाहिँ बच्चा त्यहीँ छेउमा जन्मियो। आमा चाहिँ फेरि पानीमा बगेर गएको कारणले गर्दा र अरू मृगका बथानहरू पनि आफ्नो बाटो लागे। अनि त्यो सानो बच्चालाई चाहिँ उनले त्यहाँ देखेको कारणले गर्दा उनले दयाभाव आयो उनीमा। दयाभाव मात्रै आए त ठिकै हुन्थ्यो, हुर्काए, दयाभाव आएर हुर्काउन पनि पर्यो उनले। त्यसको स्याहार सुसार गरे, हुर्काए। तर उनलाई त्यही मृगको बच्चामा नै मोह भयो, आसक्ति भयो। अनि एक दिन त्यो मृगको बच्चा ठुलो भइसकेपछि चाहिँ घाँस चर्नका लागि गएको थियो। उता मृगको बथान भेटेछ, साथीहरू भेटेँ भनेर त्यहाँबाट त्यो साथीहरूसँगै गयो। अनि यता उनले त्यसलाई बिर्सनै सकेनन्। ओहो, त्यो फेरि आएर चाहिँ म यसो ध्यान गर्न बस्ने बेलामा चाहिँ मुखले यसो मलाई शरीरमा छोइदिने र आनन्द दिने गर्छ त उनलाई आनन्द लाग्थ्यो त्यसले छोइदिँदाखेरि, होइन? गर्छ होला त अब फेरि भनेर त्यस्तो विचार आयो उनको मनमा। अनि उनले खानेकुरा नै त्यागिदिए त्यही मृगको बच्चाको पिर गरेर। उनले हेर्नुहोस् त, त्यत्रो राज्य छोडेर आएको थिए, राज्यमा लोभ थिएन, तर मृगको बच्चामा लोभ के अरे मोह भयो, आसक्ति भयो, अथवा विचार शून्यता भयो उनीमा। त्यति बेला विचारहीन भयो। विचार शून्यता भएको भए त ठिक हुन्थ्यो। विचार गर्न सकेनन्, सद्विचार गर्न सकेनन्। त्यसैले उनी त्यो शरीर त्याग गरेपछि अर्को जन्म चाहिँ मृग नै भएर त्यही स्थानमा जन्मिन पुगे। हेर्नुहोस् के हुँदो रहेछ। मृगलाई सम्झेर मरेको कारणले गर्दा मृग नै भएर जन्मे। अनि तर मृग भएर जन्मे पनि उनी अघिल्लो जन्मको यो तपस्याको प्रभावले गर्दा अघिल्लो जन्मको सबै कुराहरू उनलाई ज्ञात हुन्थ्यो, ज्ञात थियो। र त्यस कारणले गर्दा उनले त्यहीँ नै जीवनयापन गरेर फेरि अर्को जीवनमा चाहिँ एकदमै सन्त कुलमा उनले जन्म लिएको छन्। अब यो प्रसङ्ग चाहिँ हामी भोलि चर्चा गर्नेछौँ, किनभने यो लामो चर्चा छ। र अब आज चाहिँ के त भने यो शालिग्राम तीर्थ महिमा कस्तो छ त भने त्यही काली गण्डकीको किनारको क्षेत्रमा नै काली गङ्गाले के गर्ने हुन्छ त भने काली गङ्गाले चाहिँ माथिबाट शालिग्रामहरू कुद्दै ल्याउने हुन्छ। त्यो के छ त भने माछा पुच्छ्रे गिरी शिखरको पारमा मुक्ति क्षेत्र। त्यो माछा पुच्छ्रे गिरी शिखरको त्यो काखमा नै मुक्ति क्षेत्र रहेको छ। बल्छन् बत्ती जलमल जहाँ बुलबुले मूलभित्र। राष्ट्रकवि माधव प्रसाद घिमिरेले रचना गर्नुभएको है यो चाहिँ। अनि उहाँले भन्नुहुन्छ कि
माछा पुछ्रे गिरी शिखरको पारमा मुक्ति क्षेत्र बल्छन् बत्ती झिलिमिली जहाँ बुलबुले मूलभित्र तिम्रो जन्मस्थल छ पहिलो ज्योतिको दिव्यधाम काली गङ्गा भन न कसरी कुद्दछौ शालिग्राम। काली गङ्गालाई हे काली गङ्गा यसरी यो जुन शालिग्रामको दर्शन मात्रै गर्दाखेरि मुक्ति हुन्छ, पापबाट मुक्ति लाभ हुन्छ, त्यस्तो शालिग्राम तिमीले कसरी कुद्दछौ भनेर त्यहाँ भनिएको छ, सोधिएको छ। त्यो कस्तो रहेछ त भने शालिग्राम तीर्थ महिमा चाहिँ आसी वदन्ती देशेषु नामना तु हरिपर्वत, त्यो पर्वतलाई चाहिँ संस्कृतमा चाहिँ हरिपर्वत भनिएको छ है। शालिग्राम इति क्षेत्रे हरिचक्र शिलामयै, त्यो शालिग्राम चाहिँ चक्र कुँदिएको हुन्छ। यो पहिलो जीवन पनि के भनिएको छ त भने विज्ञानले पहिलो जन्म पहिलो जीवन भनेर चाहिँ पानीको सूक्ष्म के अरे पानीमा सृष्टि भएको भनिन्छ। त्यही पानीमा सृष्टि भएको नै भगवानको पहिलो रूप भनेको नै के हो त भने शालिग्रामहरू त्यही नै बनेको हुन् खासमा। किनभने त्यही शालिग्राम चाहिँ त्यही अवशेष हो। भगवानको पहिलो अवतारकै अवशेषहरू चाहिँ के रहेछ त भने शालिग्रामको रूपमा हामीले पाउने रहेछौँ। यसरी विज्ञान र अध्यात्ममा यो शालिग्रामको तीर्थ महिमामा बताइएको कुराहरू पनि मिल्ने रहेछ है। यस्य स्मरण मात्रेण सर्व पाप क्षयो भवेत्, जुन हरिचक्रयुक्त शिलामय अथवा शालिग्रामको स्मरण मात्रैले पनि सबै पाप क्षय हुन्छ भनेर भनिएको छ है। अनि पद्म पुराणमा भगवान शिवले भन्नुहुन्छ, के भन्नुहुन्छ त भने मतलिङ्गम कोटिभि दृष्टिः पूजाभि यत्फलं लभेत् शालग्राम शिलायाम तु एकस्यम इव तद् भवेत्। करोडौं दृष्टि दर्शन र पूजा गरेर भगवान शिवको धामहरूमा जहाँ दर्शन गर्दाखेरि पूजा गर्दाखेरि जुन फल पाइन्छ, शालग्राम शिलामा त एकपटक मात्रै दर्शन गरेर पनि त्यो फल प्राप्ति हुन्छ, यति धेरै महत्त्व छ शालिग्राम शिलाको भनेर चाहिँ यहाँ भगवान शिवले पनि भन्नुभएको छ। अब त्यस्तो शालिग्राम तीर्थको महिमा र त्यति बेलाको जुन शासनको केन्द्र पनि के थियो त भने नेपाल नै थियो। ज्ञान र तपोभूमि दुईटैको केन्द्र नेपाल रहेछ त्यति बेला। तर हामीले के गर्यौं त भने त्यसलाई अहिले बिर्सिँदै गयौं र यो ज्ञान चाहिँ के हो त भने यो ज्ञान हाम्रो होइन भनेर हामीले छोड्दै गयौं। अहिले जुन यो शालिग्राम तीर्थ चाहिँ कहाँ पर्छ त भने यो के अरे मुस्ताङबाट तल जुन मुक्तिनाथबाट नदी बग्दै आएर जोमसोम कागबेनी जोमसोम हुँदै बग्दै आएर चाहिँ यता म्याग्दीमा अनि त्यसपछि पर्वतमा हुँदै यो चाहिँ उता रुरु गुल्मीको रुरु रिडी हुँदै चाहिँ कहाँ निस्कने हुन्छ त भने यता देवघाटमा गएर मिल्ने हुन्छ। यो चाहिँ काली गण्डकीको क्षेत्र छ। यो क्षेत्रलाई अत्यन्त पावन क्षेत्र मानिन्छ। एकदमै तपोथली हो, यो तपोभूमि हो। त्यहाँ गएपछि नै हाम्रा पापहरू नाश भएर जान्छन् भन्ने यस्तो बताइएको छ। यो श्रीमद् भागवतमा यो कुराहरू बताइएको छ र राजा भरतले पनि त्यही क्षेत्रमा बसेर तपस्या गरेर त्यही क्षेत्रमा मुक्ति लाभ गरेका छन्। यही क्षेत्रमा जड भरतले हो तपस्या गरेको भनेर यहाँ अर्को कवितामा फेरि माधव घिमिरेले लेख्नुहुन्छ है। र यसरी यो जुन भरत अथवा यो शालिग्राम तीर्थ महिमा र ऋषभदेव महिमा, त्यस्तै गरेर भरतको जन्म र त्यसपछि भरतले मुक्ति लाभ प्राप्त गरेको, जड भरतको जन्म र मुक्ति लाभ गरेको महिमा पनि ठुलो छ, जुन महिमा हामी भोलि पनि फेरि श्रवण गर्नेछौँ। र आज यहाँसम्मको महिमा चर्चा गर्ने मैले हजुरहरूले ध्यान दिएर सुनिदिनु भयो, एकदमै धन्यवाद ज्ञापन गर्छु, कृतज्ञता ज्ञापन गर्छु। र हामीले अब चाहिँ आरती गर्छौँ र त्यसपछि पुष्पाञ्जली गर्छौँ। बोलौँ श्री पुरुषोत्तम भगवानको, बोलौँ शालग्राम तीर्थ महिमाको।